हिजो चाहिँ के पढ्यो भन्दाखेरि न्युमेरिकल टिपिकल न्युमेरिकल तपाईँलाई युनिभर्सिटीले कस्तो सोध्छ होइन त्यस्तो खाले हेऱ्यौँ अनि त्यसमा अझै एक्स्ट्रा कसरी आउन सक्छ भन्ने कुरा पनि मैले तपाईँलाई भने होला जस्तै रेट सोधिन्छ कि अनि कस्तोसम्म आउन सक्छ भन्दाखेरि सँगले क्वेसन त मैले बनाएको छैन यस्तो खाले सोध्न सक्छ कि तपाईँको हिजो हामीले के गर्नु त एउटा बरो एरिया वानबाट के गर्यो भने इम्ब्याङ्कमेन्ट बनाउन कति लाग्ने रहेछ होइन 1 मिटर क्युब मैले कम्प्याक्ट गर्नको लागि हिजो हामीले यही पढेको होइन त इम्ब्याङ्कमेन्टमा 1 मिटर क्युब कम्प्याक्ट गर्नको लागि कति तपाईँको यताबाट बरो एरियाबाट भोल्युम ल्याउनुपर्छ हाम्रो हिजोकोमा कति थियो त 1.31 मिटर क्युब आएको अरे सपोज है अब तपाईँले त्यस्तै गरी अर्को बरो एरिया बी पनि भन्छ कि बरो एरिया बीबाट सो बरो एरिया एबाट चाहिँ तपाईँको यति चाहियो अरे बरो एरिया बीबाट सर्टेन निकाल्नुहुन्छ 2300 को लागि 1 मिटर क्युबको लागि जसरी बरो एरिया एबाट निकाल्नु भयो त्यस्तै बरो एरिया बीबाट पनि सोध्न सक्छ कि दुईटा बरो एरिया छ अरे अनि तपाईँले क्यालकुलेट गर्नु त्यसमा 1.4 मिटर क्युब लाग्यो अरे बरो एरिया बीबाट अनि तपाईँलाई सोध्छ कि रेट अफ एक्सकाभेसन तपाईँको सपोज 200 रुपिस 200 पर मिटर क्युब छ भने तपाईँले कति खर्च लाग्ने रहेछ त भनेर सोध्न सक्छ एक्स्ट्रा हिजोकोमा एक्स्ट्रा थपेर सोध्न सक्छ कि सो तपाईँलाई के हुन्छ त अब यसमा पनि यो यति राख्यो 1 मिटर क्युबको लागि होइन यसको भनेपछि कति त इन्टु 200 गर्नु पर्यो यसलाई पनि इन्टु 200 गर्नु पर्यो गर्दाखेरि जति आउँछ त्यो तपाईँको टोटल एमाउन्ट आउने भयो कि रुपिस है त रेटले मल्टिप्लाई गरे यो यति गर्दाखेरि तपाईँको कुन चिपर भयो त जुन कम आउँछ त्यही चिपर भयो तपाईँले त्यताबाट दिस इज मोर चिपर यसरी तपाईँले इन्टरप्रेट गर्न सक्नुपर्छ कि यस्तो स्याम्पल क्वेसन म तपाईँलाई आज अपलोड गरिदिन्छु होइन अनि त्यही स्याम्पलबाट चाहिँ तपाईँले एउटा मलाई गरेर पठाउनु होला त्यो चाहिँ तपाईँको फर्स्ट एसाइनमेन्ट हुन्छ है म यही एसाइनमेन्टमा यसको यहाँ एसाइनमेन्ट छ नि हाम्रो यसमा अपलोड गर्दै हुन्छ है सर असाइनमेन्ट भन्ने पोर्सनमा राखिदिँदा नि हुन्छ त्यही असाइनमेन्ट भन्ने पोर्सन छ यहाँ त्यसमा राखिदिन्छु है यहाँ यसमा हुन्छ यहाँ असाइनमेन्ट भन्ने पोर्सन राखिदिन्छु है म अब आजको यहाँ एसाइनमेन्ट भने चाहिँ यसमा हुन्छ है आजको हामी अब सुरु गर्छौँ हामीले अब आज चाहिँ हामी के रिलेटेड न्युमेरिकल गर्छौँ भन्दाखेरि यो कोर्स क्यान्सलमा हामीले जुन पढ्यो सेडिमेन्टेसन एनालाइसिस होइन त्यसमा तपाईँको आइएससी मेथडबाट गऱ्यौँ त्यसपछि वेट सिप र सेडिमेन्टेसन एनालाइसिस गरेर जुन हामीले पार्टिकल साइज डायमिटर निकाल्यौँ होइन त्यसपछि पर्सेन्टेज फाइनल होइन तपाईँलाई म्याक्सिमम् गाह्रो चाहिँ गाह्रो सोध्नु कुन सोध्न सक्छ त यहाँ मैले तपाईँलाई यहाँ ल्याएको छु हेर्नुहोस् त यो ड्राई स्याम्पलवाला यो क्वेसन एकचोटि अब हेर्नुहोस् पढ्नुहोस् अनि म तपाईँलाई के एक्सप्लेन गर्छु ल पहिला यो क्वेसन सार्नुहोस् त अनि हामी सुरु गरौँ साउन्ड आएको छैन के हो सर साउन्ड मैले बोलेको छैन नि अहिले यो क्वेसन सारिसक्नुहोस् अनि त्यसपछि हामी सुरु गर्छौँ नि है एउटा न्युमेरिकल क्वेसन नम्बर 1 हो सर अनि क्वेसन नम्बर 2 1 नम्बरको चाहिँ मैले तपाईँलाई अब रिलेटिभ डेन्सिटी के पढाउँछु अनि त्यसपछि 2 गर्नुपर्छ 1 गर्नुपर्छ है अहिले चाहिँ 2 नम्बर गरिहाल्नु
क्वेसन सारिसक्नुभयो? छैन सर। भयो सर। ल हेर्नुहोस् त यो क्वेसनमा तैँले एकचोटि सर्ट पढ्ने अनि के छ हामी बुझौँ त्यसरी गर्ने। क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 2 है, एउटा ड्राई स्याम्पल अब जस्तै यो चाहिँ हाम्रो केसँग बेस छ त हाइड्रोमिटर एनालाइसिस। हाइड्रोमिटर एनालाइसिस हामी के को लागि गर्छौँ त? वी युज इट फर सेडिमेन्टेसन एनालाइसिस है। द्याट इज तपाईँको फाइन ग्रेन सोइल जसको पार्टिकल साइज इज लेस देन 75 माइक्रोन छ है त। त्यस्तो पार्टिकल्सको चाहिँ मैले अब पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनाउनु पर्यो। के हो त पार्टिकल साइज डिस्ट्रिब्युसन कप भनेको? एउटा ग्राफ हो जसले चाहिँ के गर्छ त तपाईँको यो कुन ग्रेड सोइल हो त्यो छुट्याउन हामीलाई मद्दत गर्छ कि है। तपाईँको क्ले हो कि सिल्ट हो होइन, त्यो डिपेन्ड गर्छ। अब हामी त्यो नेक्स्ट क्लासिफिकेसन सिस्टममा पढ्ने नै छौँ। यो पार्टिकल साइज डिस्ट्रिब्युसन कपमा के हुन्छ अरे त पिएसबिसी वाइ एक्सिसमा हामी के प्लट गर्छौँ त वी क्यालकुलेट द पर्सेन्टेज फाइनल वाइ एक्सिसमा पार्टिकल साइज है त डायमिटर डाइमेन्सन यसरी प्लट गर्छ। अस्ति मैले तपाईँलाई पढाएँ है। अनि मैले प्लट गर्दाखेरि कस्तो आउँछ त यस्तो खाले फिगर आउँछ है त। यो केबाट आएको त मेरो हाइड्रोमिटर एनालाइसिसबाट मैले पछि फाइनल यसरी मैले ग्राफ बनाउँछु है त। सो अब यो क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि के गर्दैछ अरे त तपाईँले स्याम्पल कतिको अरे त मास 50 ग्रामको एउटा स्याम्पल लिउँ भने ट्रिट गरिसकेपछि त्यसमा के गरौँ त सस्पेन्सन बनायौँ भने डिस्टिल वाटर हालेर कतिको लागि सस्पेन्सन बनायौँ 1000 ml होइन त। यो त हामीले जहिले प्रिपेरेसन स्टार्टिङ प्रिपेरेसनमा यही पढाएको थियौँ नि त कति युज गर्छौँ त 50 ग्रामै युज गर्छौँ अनि 1000 लिटरको 1000 ml को बनाउँछौँ है त 1 लिटर। अनि त्यसपछि के गरेँ त मैले त्यसमा हाइड्रोमिटर हालेर मैले एनालाइसिस गरेँ। त्यो एनालाइसिस गर्दाखेरि मैले फर्स्ट 5 मिनटमा मैले एउटा फर्स्ट रिडिङ लिएँ अरे। त्यो रिडिङ चाहिँ मेरो कति छ त आरएच इज 25। एज्युम गर्नुहोस् यो आरएच चाहिँ तपाईँको के छ अरे त इट इज करेक्टेड आरएच भनेर एज्युम गर्नुहोस् है इज 25। अब त्यसपछि अनि डेप्थ अफ सेन्टर अफ द बल्ब बिलो द वाटर सर्फेस चाहिँ कति छ अरे त जस्तै मेरो यो हाइड्रोमिटर कसरी एनालाइज गर्छु त म एउटा पानीमा डुबाउँछु। पानीमा डुबाइसकेपछि यसले कहाँको स्पेसिफिक ग्रेभिटी दिने अरे त इट गिभ्स द सेन्टर अफ द बल्बमा दिने हो नि त। यसले के भन्दैछ भन्दाखेरि यो माथिको आउटर सर्फेसदेखि तलको सेन्टर अफ द बल्बमा चाहिँ मेरो एफेक्टिभ हाइट मेरो कति रहेछ त दिस हाइट वाज एचई कति छ त भन्दाखेरि 150 mm भनेछ है त। यो टोटल यहाँ यो सर्फेसदेखि यसको हाइट कति भनेछ दिस इज 150 mm है त। अनि त्यसपछि के भनेछ भन्दाखेरि चाहिँ रिडिङ यो यसमा यतिखेर यहाँ रिडिङ कति देखाएर चाहिँ मेरो हाइड्रोमिटरले दिस इज 25 करेक्टेड रिडिङ है। द भोल्युम अफ हाइड्रोमिटर वाज 62 ml भनेपछि अब यो हाइड्रोमिटरको सर्टेन एउटा भोल्युम हुन्छ है त। यो भोल्युम अफ हाइड्रोमिटर सपोज यसलाई एज्युम गर्नुहोस् VH कति छ त दिस इज 62 ml है। अनि क्रस सेक्सन अफ द जार जुन यो जार म युज गर्दैछु यो जारको मेरो क्रस सेक्सन एरिया कति छ त दिस इज 55 सेन्टिमिटर स्क्वायर है। अब के फाइन गर्नु भन्छ भने चाहिँ कोअर्डिनेट्स अफ द पोइन्ट करेस्पोन्डिङ टु द एबभ अब्जर्भेसन। यो एबभ अब्जर्भेसनलाई मैले यसरी प्लट गरेँ भने यसको कोअर्डिनेट प्लट गर्नु भन्छ कि है त। भनेको यो यस्तो के तपाईँको यो ठ्याक्क 5 मिनटमा तपाईँको कति साइज छ होइन यो तपाईँको पार्टिकलको कुन साइजको डायमिटर छ र यसको पर्सेन्ट फाइनल कति छ यो कोअर्डिनेट पत्ता लगा भन्दैछ कि द्याट इज तपाईँको डी र एन पत्ता लगा त्यो पोइन्ट पार्टिकुलर टाइममा भनेको छ क्या है। यो चाहिँ तपाईँको क्वेसन। अब अनि तपाईँलाई के भनेछ भने चाहिँ स्पेसिफिक ग्राभिटी एभरेज स्पेसिफिक ग्राभिटी कतिले भनेछ त जी इक्वल्स टु 2.65 छ है। अनि त्यस्तै गरी तपाईँको यो कोएफिसिएन्ट अफ डायनामिक विस्कोसिटी कति छ त दिस इज 9.81 मिली पोइन्ट छ है त। यति छ।
अब तपाईलाई सोध्यो भने यसरी नै सोध्छ है भनेपछि क्वेशनको अर्थ बुझ्नु भयो क्लियरली बुझ्नु के हो क्वेशनले के भनिरहेछ अब तपाईको फर्स्ट अप्सन के हुन्छ त गिवन लेख्नु पर्यो है त लेख्नुस् त गिवन के छ लेख्नु होला गिवन लेखौँ अनि त्यसपछि बुझ्दै जाउँ गिवनमा तपाईको यो के हो त आरएच भनेको हाइड्रोमिटर रिडिङ लेख्नुस् 25 त्यस्तै गरी भीएच भनेको भोल्युम अफ हाइड्रोमिटर जी भनेको स्पेसिफिक ग्रेभिटी अनि इटा भनेको के हो त कोएफिसिएन्ट अफ डायनामिक विस्कोसिटी लेख्नुस् है ल यति लेख्नुस् त गिवन डाटा लेख्नुस् अनि हामी प्रोसिड गरौँला ल सर लेख्नुभयो यति भ्यालु गिवन भ्यालु ल अब हेर्नुस् है हामीलाई क्वेशनले के हुन्छ द रिडिङ अफ द हाइड्रोमिटर टेकन आफ्टर 5 मिनट वाज यहाँ टाइम कति दिएको छ टाइम इज इक्वल टु 5 मिनट्स पनि लेख्नु होला है अनि त्यसपछि वाज 25 एन्ड द डेप्थ अफ द यहाँ हेर्नुस् है डेप्थ अफ द सेन्टर अफ द बल बिलो द वाटर सर्फेस यसले के भनेछ त यो हामी एकचोटि हाइड्रोमिटरको फिगर हेरौँ यता पछाडि है नोटमा हेर्नुस् त यसले के भन्छ त यो अब वाटर सर्फेसको है वाटर सर्फेस देखि तपाईको के छ त यो सेन्टर अफ द बलमा तपाईको रिडिङ कति दिएको रहेछ त दैट इज h + s/2 कति दिएको छ त दिस इज कति छ त हेर्नुस् त यसले कति भनेको छ त्यो फिगर चाहिँ दैट इज 150 mm भनेको छ सो मेरो यहाँ गिवन अर्को के रहेछ त h + s/2 को भ्यालु चाहिँ मेरो कति रहेछ त 150 mm रहेछ है यसले इफेक्टिभ हाइट भनेको छैन मलाई यसले मात्र के भनेको छ त रिडिङ अफ द सेन्टर अफ द बल बिलो द वाटर सर्फेस डुबाइसकेपछि त्यो अघि हामीले फिगर हेर्यौँ त्यसको माथिको सर्फेसदेखि सेन्टर अफ द बल भनेको कति हो त यहाँ फिगर हेर्नुस् त मैले यो अस्ति डेरिभेसन गर्दाखेरि तपाईलाई देखाए होला हेर्नुस् त अब हाइड्रोमिटर डुबाइसकेपछि डुबाउँदाखेरि यो माथि सर्फेसदेखि यो तपाईको सेन्टर अफ द बलमा कति रहेछ त हाइट h + s/2 जुन मैले गरे डिराइभ गरेको थिएँ यो चाहिँ मेरो कति दिएको छ त 150 mm दिएको रहेछ है त अनि यो के h + s/2 मैले कति लिनु पर्यो त 150 mm लिनु पर्यो है बुझ्नुभयो सो अब हामी न्युमेरिकलतिर लागौँ है मैले क्वेशनले के भन्न खोजेको तपाईलाई है h + s/2 यति रहेछ अब हामीले के गर्नु पर्यो त फर्स्टमा अब यो हाइड्रोमिटर रिडिङ हो भन्दैमा तपाईलाई अब के फाइन्ड गर्नुपर्छ यु हैव टु फाइन्ड इफेक्टिभ हाइट अब हाइड्रोमिटरको इफेक्टिभ हाइटको फर्मुला के थियो अस्ति मैले के डिराइभ गरेको थिएँ तपाईलाई भन्नुस् त h = के थियो h s - h + s/2 ल हेरौँ है ठ्याक्क यो फर्मुला हैन यो फर्मुला रट्नु पर्यो है तपाईहरुले डेरिभेसन बुझिसकेपछि आफै पनि गर्न सक्नुहुन्छ हेर्नुस् त h + s/2 - vh/a + s/2 है त यो हामी फर्मुला उता लगाउँ है हेर्नुस् त यहाँ मैले यो फर्मुला हाल्छु यहाँ h + s/2 - vh/a + vh/2a सेकेन्ड राइट सो यसमा भ्यालु हेर्नुस् त h तपाईको कति छ त h + s/2 तपाईको डाइरेक्ट भ्यालु दिएको छ है कन्फ्युज नहुनु होला यो कति छ त 150 अब हेर्नुस् है तपाईले युनिट चाहिँ सेम राख्नु पर्यो तपाईको vh के को टर्ममा छ vh चाहिँ सेन्टिमिटर यो के भन्छ त सेन्टिमिटर स्क्वायर को टर्ममा दिएको छ है त सो मैले के गर्नु पर्यो त यसलाई यहाँ राख्नुस् भोल्युम सेन्टिमिटर क्यूब हो हैन cc त्यसैगरी एरिया तपाई के छ सेन्टिमिटर स्क्वायर को टर्ममा छ है सो अब यसलाई राख्नुस् त भ्यालु राख्नुस् के हुन्छ 150 अब यसलाई पनि मैले केमा कन्भर्ट गर्नु पर्यो आई हैव टु कन्भर्ट दिस इन्टु 150 mm चाहिँ यसलाई मैले सेन्टिमिटर को टर्ममा लगाउँ है 15 सेन्टिमिटर भयो है तपाईको युनिट चाहिँ सिमिलर हुनुपर्छ सल्भ गर्नु है सो यसको कति हो त 150 ले यसलाई मैले कति भयो त mm मा 15 सेन्टिमिटर भयो माइनस अब vh तपाईको कति छ त vh इज भ्यालु गिवन एज 62 हो 62 डिवाइडेड बाइ a तपाईको कति छ त एरिया इज 55 सेन्टिमिटर स्क्वायर हो 55 प्लस vh इज 62 डिवाइडेड बाइ 2 इन्टु 55 यही भ्यालु हेर्नुस् त कति आउँदो रहेछ
ध्यान दिनुहोस् है, यसमा तपाईँको म्याक्सिमम मिस्टेक हुने चान्स हेर्नुहोस् है। तपाईँको इटाको केमा दिएको छ मिली पोइज, यो भनेको तपाईँको के हो त 14.43 कति आयो 14.43 14.43। यहाँ ध्यान दिनुहोस् है, युनिट एकदम मार्क VVI युनिट्समा ध्यान दिनुहोस् है। यो कति हो त तपाईँको, अब हामीले कुनमा क्यालकुलेट गर्दैछौँ सेन्टिमिटरमा है त है। सो तपाईँको यो जुन अहिले एचई देख्नुभयो, एचई भनेको के थियो त फिगरमा हेर्नु होला एकछिन, यो लेखिसकेपछि म तपाईँलाई फेरि फिगर देखाउँछु है। त्यसमा हेर्नुहोस्, यो यति गर्नुभयो भयो सर। हाइड्रोमिटरमा हामीले के गर्दैछौँ भन्दा ठ्याक्क गरिसकेर हामी लास्टमा के बनाउँछौँ त पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनाउँछ है। पार्टिकल साइज डिस्ट्रिब्युसन कपमा तपाईँको यता वाइसँग के हुन्छ पर्सेन्टेज फाइनल, एक्स एक्सिसमा तपाईँको डायमिटर हुन्छ हो। मैले यसलाई कप गरेँ भने यस्तो प्लट हुन्छ हो। अब मलाई के चाहियो त, यो मैले कोअर्डिनेट पत्ता लगाउनु भयो, यो पोइन्ट कहाँ छ पार्टिकुलर, यो पोइन्ट पत्ता लगाउनु भएको छ। सो मैले यो पत्ता लगाउनु, सुरुमा के पत्ता लगाउनु पर्छ, त्यसको लागि मैले डायमिटर अफ द पार्टिकल पत्ता लगाउनु पर्यो। सो डायमिटर अफ द पार्टिकल मैले केबाट पत्ता लगाउँछु, हामीले फर डायमिटर अफ द पार्टिकल हामीले स्टोक्स लबाट एउटा फर्मुला पढाएको थियौँ, के थियो त √√of 0.3 इन्टु इटा इन्टु HE डिभाइडेड बाई G इन्टु स्पेसिफिक ग्रेभिटी -1 इन्टु T थियो। एक्चुअली यो फर्मुला मैले कहाँ छ म तपाईँलाई देखाउँछु है। हेरौँ त पछाडि जाउँ प्रिभियस क्लासेसको नोटमा, यसमा मैले तपाईँलाई यहाँ फर्मुला डिराइभ गर्छु हेर्नुहोस् त। D = 0.3 इटा HE बाई G -1 डेन्सिटी अफ वाटर इन्टु T गराएको छ हो। अब हेर्नुहोस् है, यसलाई मैले इटा मेरो के को टर्ममा छ त, इटा इज इन पोइज अथवा मिली पोइज हो। त्यसैगरी जी केबाट 981 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर, सबै CGS युनिटमा लानु पर्यो। रो अब CGS मा कति हुन्छ त, यो गामा डब्लु कति हुन्छ 1 ग्राम पर ml हुन्छ कि त नि त, राइट हो। यो फर्मुला मैले युज गरेँ भने तपाईँको के हुन्छ त, डायमिटर अफ यो पार्टिकल जुन छ त्यो लेयरमा, पार्टिकुलर लेयरमा त्यो त्यसको डायमिटर तपाईँलाई दिन्छ हो। सो मैले यो फर्मुला युज गर्छु र म चलाउँछु है। यो फर्मुला मैले तपाईँलाई अपलोड गरिदिएको छु, एकचोटि हेर्नु होला। यो हामीले कहाँबाट डिराइभ गरेको थियौँ त, स्टोक्स लबाट है, याद गर्नु होला, स्टोक्स लबाट डिराइभ गरेको फर्मुला। ल ब्याक टु अवर न्युमेरिकल जाउँ। न्युमेरिकलमा के रहेछ त हाम्रो यहाँ डी भनेको के हो त, डायमिटर अफ पार्टिकल्स है त। के रहेछ त फर्मुला 0.3 स्क्वायर रुट अफ 0.3 इन्टु इटा इन्टु HE डिभाइडेड बाई G इन्टु G -1 इन्टु T हो। अब यसमा मैले के गर्नु पर्यो त, वेयर सबैको यो इटा केमा हुनुपर्छ त, इटा इज तपाईँको पोइजमा हुनुपर्छ, HE भनेको सेन्टिमिटर, G पनि सेन्टिमिटर पर सेकेन्ड स्क्वायर, यो त युनिटलेस भइहाल्यो, अनि T पनि तपाईँको के भयो त सेकेन्डमा हुनु पर्यो है, मिनटमा हुनु पर्यो। ल मैले यसलाई सल्भ गर्नुहोस् त कति आउँछ, भ्यालु सट्ट भ्यालु हाल्ने निकाल्ने है। सो स्क्वायर रुट गरौँ 0.3 इन्टु इटा तपाईँको कति छ त, इज गिभन एज 9.81 मिली पोइज, तर हामीले डिराइभ गर्दा इटा केको रूपमा गरेको थियौँ त, इट्स इन पोइज राइट। सो यसलाई के गर्नु पर्दा 9.81 त मेरो छँदैछ, इन्टु मिलीलाई मैले पोइजमा कन्भर्ट गर्नु पर्यो भने 10⁻³ मल्टिप्लाई गर्छु हो, यो केमा त पोइजमा भयो। अब HE मैले कति निकालेँ त 14.43, सो मैले यहाँ लेख्छु है 14.43 सेन्टिमिटरमा हो, डिभाइडेड बाई यो स्मल जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि सेन्टिमिटर पर सेकेन्ड स्क्वायर कन्भर्ट गर्नुपर्छ। सो जी भनेको तपाईँ कति हो त 981 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर इन्टु स्पेसिफिक ग्रेभिटी 2.65 -1 इन्टु T भनेको तपाईँ कति छ त 5 मिनट्स है त, मिनट। यहाँ हाल्नुहोस् त तपाईँको डी कति आउँदो रहेछ डायमिटर अफ पार्टिकल्स त्यो पार्टिकुलर लेभलमा। Zero point zero two 0.02 होइन 0.002 आउँछ होला, एक्चुअली क्यालकुलेट गर्नुहोस् त 0.02 केमा कुन युनिटमा CM मा 0.002 आउँछ होला, एक्चुअली फेरि क्यालकुलेट गर्नुहोस् त 0.3 इन्टु 9.81 इन्टु 1 -3 इन्टु 0.002 नै आउँछ। 0.002 यो के भयो त हाम्रो सेन्टिमिटरमा भयो है, याद गर्नुहोस्। तपाईँले जुन युनिटमा गरिदिन्छ त्यही युनिटमा लेख्नु त है त। अब तपाईँलाई के चाहिन्छ भन्दाखेरि एउटा तपाईँले एउटा कोअर्डिनेट निकाल्नु भयो, एक्स कोअर्डिनेट निकाल्नु भयो। अब तपाईँलाई के चाहियो त वाइ कोअर्डिनेट हो, यो पोइन्ट भनेको एक्स कमा वाइ हो नि त। एक्स कोअर्डिनेट तपाईँले डी को भ्यालु निकाल्नु भयो, अब वाइ को भ्यालु चाहियो। वाइ भनेको मेरो के हो त पर्सेन्टेज फाइनल हो नि त। अब मैले के गर्छु त, अस्ति मैले तपाईँलाई के सिकाएको थिएँ, पर्सेन्टेज फाइनल र डायमिटर कसरी तपाईँको रिलेटेड हुन्छ राइट, त्यो फर्मुला याद छ, त्यो फर्मुला लेख्ने है। यतिसम्म लेख्नु हो तपाईँहरूले, यो लेखिसकेपछि मलाई भन्नुहोस्।
भयो भयो सर नेक्स्ट पेजमा मलाई के चाहियो त अब नेक्स्ट y कोअर्डिनेट भनेको मेरो पर्सेन्टेज फाइनर राइट सो पर्सेन्टेज फाइनर लेख्नुहोस् पर्सेन्टेज फाइनर म एनले डिनोट गर्छु यो भनेको मेरो अस्ति भर्खर तपाईँलाई एउटा रिलेसन दिएको थिएँ मैले यहाँ कहाँ GS by GS minus 1 भेरी गुड कहाँ छ भन्दाखेरि यहाँ g by g minus 1 into v by ms into 100 हो RC by हो सर ms into 100 हैन यहाँ मैले रोक्नुस् है फर्मुलामा एउटा सानो एरर भएछ डेरिभेसनमा r by ms हो is the volume of solids in 1000 mm so यसमा हाल्नु है 50 diameter 25 एकचोटि यहाँ अब यो फर्मुलामा हाल्नु त हामीले n भनेको के थियो त मेरो g by g minus 1 into reading of hydrometer into reading by के थियो reading by ms mass of ms into right mass of solids into 100 ल यो लाउनुस् त कति आउँदो रहेछ g भनेको तपाईको छ 2.65 divided by 2.65 minus 1 हैन into तपाईको रिडिङ कति छ त 25 छ राइट 25 divided mass of solids तपाईको कति छ त this is in 50 right so 50 into rate है त यो के भयो त तपाईको पर्सेन्टेजमा है क्याल्कुलेट गर्नुस् त यो फर्मुला तपाईलाई मैले अपलोड पनि गर्दा छ हेर्नु होला पर्सेन्टेज फाइनर र तपाईको रिडिङसँग कसरी रिलेटेड छ त्यो हामीले डिराइभ गर्छौं है 80 कति 80 point something ल 80 point something आयो ल 3% आयो है भनेपछि तपाईको यो के अर्थ रहेछ त तपाईले जुन अब हाइड्रोमिटर एनालाइसिस गरेर 5 मिनेटमा तपाईको कस्तो हुँदै रहेछ त 5 मिनेटको इन्टरभलमा तपाईले जुन डाटा लिनुभयो त्यो डाटा लिँदाखेरि मैले पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनाउँदा 5 मिनेटमा चाहिँ तपाईको पार्टिकलको कति सेटल भएछ त कुन डायमिटर आउने रहेछ त्यो पार्टिकुलर सेन्टर अफ द बलमा तपाईको दिस इज कति आउने रहेछ त 0.002 सेन्टिमिटर हुने रहेछ र त्यतिखेरको तपाईँ कति पर्सेन्ट फाइनर रहेछ त दैट इज 80.3% फाइनर रहेछ है यसरी तपाईले भनेपछि देयरफोर अब लास्टमा तपाईले के निकाल्नु भनेछ क्वेशनले यु हैव टु फाइन्ड द कोअर्डिनेट्स पत्ता लगाउनु भन्छ नि त देयरफोर तपाईले के लेख्नु पर्यो त कोअर्डिनेट्स का क्वेशन के छ हेर्नुस् त क्वेशनमा डिटरमाइन द कोअर्डिनेट्स अफ द पोइन्ट करेस्पोन्डिङ टु द एबभ अब्जर्भेसन त्यो मेरो कोअर्डिनेट के रहेछ त हेर्नुस् त x, y हुन्छ कोअर्डिनेट हामीले भन्दाखेरि त्यही भएर के लेख्नु पर्छ त देयरफोर कोअर्डिनेट लेख्नुस् कोअर्डिनेट COORDI coordinates of the point on the यो त मेरो पार्टिकल साइज डिस्ट्रिब्युसन कप लेख्नुस् तपाईले फुल फर्म लेख्नु होला र r के रहेछ त कति रहेछ 0.002 सेन्टिमिटर र कमा 80.3% हो तपाईलाई यति यस्तै सोध्न सक्छ है क्वेशनमा म्याक्सिमम सोधिहाले के बुझ्नु हो यसमा के डाउट छ यतिमा लास्टमा तपाईले यो फिगर बनाएर देखाउँदा पनि हुन्छ है अनि यहाँ y एक्सिस मा n% लेख्नु अति उत्तम हो है त यता d लेख्नु यति गरे तपाईको फुल मार्क आउँछ है यो चाहिँ तपाईको हाइड्रोमिटरमा यति नै सोध्छ म्याक्सिमम हैन तर तपाईले यसमा मिस्टेक हुने चान्स कहाँ हुन्छ मेजर मिस्टेक हुने चान्स भनेको तपाईले यो अब युनिट तपाईको केमा दिएको छ मिली पोइन्टमा दिएको छ भने तपाईले पोइन्टको टर्ममा तपाईले यो फर्मुला डिराइभ गर्नु भएको छ यो फर्मुला डिराइभ युज गर्ने हो भने तपाईको यो g पनि केमा युज गर्नु पर्यो त सेन्टिमिटर पर सेकेन्ड स्क्वायर यसमा ध्यान दिनु होला है मैले पनि मेरो युनिभर्सिटीको बेला मैले मिस्टेक गरेको क्वेशन यही हो त्यही भएर तपाईले पनि मिस्टेक नगर्नुस् भनेर मैले दिएको युनिट केमा हारे त युनिटमा ध्यान दिनु होला सेन्टिमिटरको फर्ममा युज गरेछ त्यही भएर सबै सेन्टिमिटर पर सेकेन्ड स्क्वायर सेन्टिमिटरमा लानु होला है कन्फ्युज नहुनु यो एउटा न्यूमेरिकल थियो अब तपाईलाई अर्को एउटा सानो होमवर्क चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहाँ गयो हेर्नुस् त यो क्वेशनमा चाहिँ के छ पिपेट एनालाइसिसको मैले क्वेशन दिएको छु हैन यो क्वेशन तपाईलाई मैले अपलोड गरेकै छ तपाईहरु यो सल्भ गरिदिनु ठ्याक्क त्यही नै क्वेशन हो कसरी गर्ने त्यो d को भ्यालु मात्र पत्ता लगाउनु भनेको छ है त d को भ्यालु र पर्सेन्टेज n को भ्यालु पत्ता लगाउनु भनेको छ यो तपाईहरु गरेर मलाई पठाउनु होला है म अपलोड गरेको छु म एसाइनमेन्टमा पनि हाल्छु ठ्याक्क एकदम सिमिलर हो नातिकन गर्नु होला है सबै दिएको छ हेर्नुस् त के दिएको छ भन्दाखेरि स्याम्पलको वेट दिएको छ क्यापेसिटी अफ भोल्युम दिएको छ मास अफ स्याम्पल दिएको छ टाइम पनि दिएको छ भोल्युम अफ सस्पेन्सन दिएकै छ अनि ड्राई मास पनि दिएको छ तपाईले डी निकाल्न सक्नुभयो हैन तपाईको यहाँ सबै दिएको छ मिली पोइन्ट इटा पनि दिएको छ जी पनि दिएको छ र गामा पनि दिएको छ हो डी निकाल्न सक्नुभयो त्यस्तै गरी पर्सेन्टेज फाइनल निकाल्ने है त यो दुईटा फर्मुलाइज गरेर पर्सेन्टेज फाइनल निकाल्नु होला अनि त्यसपछि यो मलाई अपलोड गर्नु होला है अब आज हामी अर्को एउटा टपिक पर्छ सानो टपिक
के भन्दाखेरि चाहिँ रिलेटिभ डेन्सिटी भनेको के हो, वाट इज रिलेटिभ डेन्सिटी। एकचोटि भाइले मलाई सोध्नु भएको थियो सर स्पेसिफिक ग्राभिटी र रिलेटिभ डेन्सिटीमा के फरक छ। हामीले फ्लुइड मेकानिक्सहरूतिर पढ्दाखेरि यस्तो पढाएको थियौँ होइन, तर मेजर डिफ्रेन्स चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो सोइलको केसमा चाहिँ रिलेटिभ डेन्सिटी हामी केलाई कन्सिडर गर्छौँ भन्दाखेरि चाहिँ अब कुनै बेला तपाईँ साइटमा जानुहुन्छ है, प्र्याक्टिकल एक्जाम्पल तपाईँ साइटमा जानुभयो, साइटमा जाँदाखेरि तपाईँले खन्नुभयो, खनिसकेपछि अनि त्यसपछि तपाईँले त्यसमा जस्तै कम्प्याक्सन गर्नुपर्ने हुन्छ होइन। कुनै पनि मैले ल हेरौँ यो जस्तै मेरो साइट भयो है, साइटमा मैले घर बनाउनु पऱ्यो अरे, घर बनाउनु सर्टेन डेप्थ लाइन एनबिसीले कति हाल्नु हुन्छ र मिनिमम 5 फिट चाहिँ हाल्नु भन्छ हो, यो मेरो फाउन्डेसनको डेप्थ 5 फिट हुनैपर्छ भन्छ हो। तर यसको तल पनि हामीले के गर्नुपर्छ त अलिकति सबस्ट्रेट प्रिपेयर गर्नुपर्छ। के कस्तो गर्नुपर्छ त, यसमा तपाईँले एक लेयर तपाईँको ब्रिक सोलिङ हाल्नुपर्छ हो, त्यसपछि अनि पिसिसी हाल्नुपर्छ हो कि त। पिसिसी कति हुन्छ त M10 या M15 का हाल्छ है युजली। M10 M15 भनेको के भन्दाखेरि तपाईँको कङ्क्रिटको कति हुन्छ रेसियो मिलाएको है, जस्तै 1.1:2:2 तपाईँको 60 त्यस्तै कस्तो कस्तो रेसियो हुन्छ है, यो हेर्नु होला। M10 कि त M15 हाल्छ अनि त्यसपछि तपाईँको यहाँ ढलान गर्छ क्या नि त। जब यो गर्नु अगाडि तपाईँले के गर्नुपर्छ, तपाईँको यो तलको बेस चाहिँ तपाईँको के हुनुपर्छ त लेभल्ड हुनुपर्छ हो, लेभल हुनु पर्यो। अनि तपाईँको कति डेन्स छ त्यो हेर्नुपर्छ क्या। अब कुनै बेला चाहिँ तपाईँले अलिकति के भन्छ यो ज्याभलिन अथवा के भन्छ धुर्मुसले कुट्दाखेरि तपाईँको माटो चाहिँ धेरै धस्दैन हो, जति छ त्यति ल्याउनु अलिअलि हुन्छ। कुनै माटो चाहिँ पुरा गिलो हुन्छ, धस्दै जान्छ क्या नि त हो। त्यो तपाईँको अब कति तपाईँको डेन्स छ हो कि त्यो माटो। अब जस्तै तपाईँलाई थोरै हान्दा पनि तपाईँको जति हाने पनि तपाईँको त्यो बडी धसेन हो, ज्यादा डेन्स भयो हो। त्यो डेन्सनेस प्रपर्टी केले दिने रहेछ त तपाईँलाई, त्यो इन्जिनियरिङ प्रपर्टिजहरू केले दिने रहेछ त तपाईँको रिलेटिभ डेन्सिटीले दिने रहेछ। चाहिँ रिलेटिभ डेन्सिटी भनेको के रहेछ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा रेसियो के को रेसियो भन्दाखेरि चाहिँ तपाईँको इम्याक्स माइनस ई डिभाइडेड इम्याक्स माइनस ई मिनिमम हो है। रिलेटिभ डेन्सिटी यसरी डिनोट गरिन्छ भने चाहिँ तपाईँलाई सिग्निफिकेन्टली अब जस्तै साइडमा कसरी थाहा पाउनु त रिलेटिभ डेन्सिटी भन्दाखेरि कति डेन्स छ होइन तपाईँको के अरे त त्यो माटो कति डेन्स छ या कति लुज छ त्यो दिने तपाईँको एउटा क्वान्टिटी नै के हो त तपाईँको रिलेटिभ डेन्सिटी है। अब अनि त्यसपछि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको कोर्स एग्रिगेटको एकदम इम्पोर्टेन्ट प्रपर्टी हो है त। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले के दिने रहेछ त कति डेन्स छ माटो त्यसको आइडिया दिने रहेछ है। अब यसको फर्मुला चाहिँ अब हेर्नुहोस् है के रहेछ त, तपाईँले यसलाई डिनोट गर्ने तरिका डिआर अथवा आइडी, यसलाई डेन्सिटी इन्डेक्स पनि भनिन्छ है त। डिआरले रिप्रेजेन्ट गरिन्छ अथवा आइडीले रिप्रेजेन्ट गरिन्छ। अनि यसको फर्मुला के रहेछ त इम्याक्स द्याट इज म्याक्सी। अब इम्याक्स भनेको के हो त, ई भनेको हाम्रो भोइड रेसियो। भोइड रेसियोको फर्मुला के थियो ओम भाइ, भोल्युम अफ भोइड्स बाई टोटल भोल्युम। टोटल भोल्युम हो भोइड रेसियो, भोइड रेसियो टोटल भोल्युम हो र। भोल्युम अरूले पनि भन्नुहोस् प्लिज, अरूले पनि भन्नुहोस् के हो भोइड रेसियो भनेको। हो भोल्युम अफ सोलिड्स है। तपाईँको भोल्युम अफ सोलिड्समा तपाईँ कति भोइड छ, जस्तै मेरो सोलिड्सहरू मात्र छ भने यो सोलिड्समा तपाईँ कति भोइड छ त, त्यो रेसियो नै मेरो के हो त भोइड रेसियो। अब हेर्नुहोस् है यो अब के इम्याक्स भनेको के रहेछ भन्दाखेरि चाहिँ तपाईँको अब कति धेरै भोइड छ त, भोल्युम अफ भोइड ज्यादा हुनु भनेको के हो त इम्याक्स ज्यादा हुनु हो कि नि त। भनेपछि तपाईँको भोल्युम अफ भोइड ज्यादा हुनु के हो त त्यो मजाले कम्प्याक्ट भएको छैन, यसको भित्र तपाईँको धेरै भोइड छ भनेपछि इम्याक्स भनेको के रहेछ त म्याक्सिमम भोइड रेसियो अफ द सोइल इन द लुजेस्ट कन्डिसन। भनेको मजाले कम्प्याक्ट डेन्स छैन भने त्यतिखेर तपाईँको कति भोइड रेसियो हुन्छ त्यो नै तपाईँको के हो त म्याक्सिमम भोइड रेसियो है। त्यसै गरी ई मिनिमम भनेको के रहेछ त तपाईँको एकदम डेन्स छ भने, डेन्स हुँदाखेरि तपाईँको यसमा कति तपाईँको भोइड रेसियो छ टु द रेसियो अफ सोलिड्समा भने त्यो नै मेरो के हो त मिनिमम भोइड रेसियो हो है। अनि तपाईँको ई भने चाहिँ के हो त नेचुरल स्टेटमा केही गरेको छैन भने, मैले तपाईँले कुनै अनडिस्टर्ब सोइलमा गएर तपाईँले त्यो पार्टिकुलर सोइलको अनडिस्टर्ब स्टेटमा जानुभयो भने त्यतिखेर भोइड रेसियो के भयो त त्यो तपाईँको ई भनेपछि त्यसमा तपाईँले इम्याक्स माइनस ई बाई इम्याक्स माइनस ई मिनिमम गर्नुभयो, त्यो त्यसको रेसियो नै तपाईँको के हो त द्याट इज रिलेटिभ डेन्सिटी। भनेपछि रिलेटिभ डेन्सिटी भने के रहेछ त एउटा रिलेटिभ टर्म रहेछ जसले के गर्छ त तपाईँको सोइलमा चाहिँ के हुन्छ त भन्दाखेरि कति डेन्स छ कि है, कति धस्न सक्छ पछि है, त्यस्तो इन्फर्मेसन केले दिने रहेछ त तपाईँको रिलेटिभ डेन्सिटीले दिने रहेछ है। अब हेर्नु चाहिँ यो रिलेटिभ डेन्सिटी अब अर्को वेले बुझ्दाखेरि मैले के भने त अघि म जुन मेरो माटोलाई के गर्छ त मैले माथिबाट कम्प्याक्ट गर्छु हो, हिर्काउँदाखेरि यदि बढी डेन्स छ भने के हुन्छ त यो कम सेटल हुन्छ राइट, कम भित्र धस्छ। र कम डेन्स छ भने चाहिँ हल्का मात्र लुज स्टेटमा छ भने यो बढी धस्छ कि धस्दैन त। भनेपछि के रहेछ त तपाईँको सोइल डिपोजिट डेन्स रहेछ भने यसले के गर्ने त हेभी लोड्स लिन सक्ने भयो लेस सेटलमेन्ट दिएर। तपाईँको जग्गामा माटो एकदम त्यसको रिलेटिभ माटोको सोइलको रिलेटिभ डेन्सिटी एकदम हाई छ भने त्यसको अर्थ के भयो त यसले तपाईँ यसमा तपाईँ ज्यादा
ठुल्ठुलो हेभी स्ट्रक्चर बनाउन सक्नुहुन्छ कि 7-8 तला युजुअली बनाउन सक्नुहुन्छ है। अब तपाईँ जानुहुन्छ बालाजु जुन तपाईँको अहिले बालाजु भयो होइन, त्यसको खोलाको किनारमा तपाईँको रिलेटिभ डेन्सिटी एकदम कम हुन्छ हो। त्यसले के गर्छ त, तपाईँ जति अब हाल्नुहुन्छ नि हेभी लोड बनाउन जानु, त्यो बडी सेटल हुँदै जान्छ कि है। अनि मैले तपाईँलाई सुरुमा के पढाएको थिएँ भन्दाखेरि हामीले पार्टिकुलर एउटा हाम्रो बिल्डिङको लागि है, पार्टिकुलर बिल्डिङको लागि हामीले एउटा पर्मिसिबल सेटलमेन्ट छुट्याएको हुन्छ कि यो पर्मिसिबल सेटलमेन्ट केबाट दिएको हुन्छ, IS 1904 मा दिएको हुन्छ, तपाईँ रिफर गर्न सक्नुहुन्छ। जस्तै आइसोलेटेड फुटिङको लागि स्यान्डको केसमा स्यान्ड तपाईँको यो तलपट्टि स्यान्ड छ भने या सोइल छ भने कति पर्मिसिबल सेटलमेन्ट एलावेबल छ होइन, एकचोटि रिफर गर्नु होला, म तपाईँलाई पछि पढाउने हो यो कुरा होइन। त्यो चाहिँ अब के हो त, तपाईँको यदि त्यो पार्टिकुलर सोइलको होइन पर्मिसिबल सेटलमेन्ट बाहेक अझै ज्यादा धस्छ कि धस्दैन त्यो थाहा पाउने केही क्वान्टिटी रहेछ त हाम्रो रिलेटिभ डेन्सिटी रहेछ है। भने चाहिँ आइडिया क्लियर भयो होइन के हो रिलेटिभ डेन्सिटी है। अब यो डेन्सिटी रिलेटिभ डेन्सिटीको आधारमा है हामीले के गर्छौँ, अब इन्टु 100 गरेर त्यही भएर पर्सेन्टेजको आधारमा हुन्छ। यो यसको आधारमा हामीले सोइललाई कति क्लासमा बाँड्न सक्छौँ त, 1 2 3 4 5 भने चाहिँ 5वटा स्टेटमा हामीले बाँड्न सक्छौँ। एउटा कुन हो त हाम्रो लुज, डेन्स र भेरी डेन्स है। अब लेस देन तपाईँको यदि यो मैले भ्यालु फर्मुला हालेर भ्यालु निकाल्दा लेस देन 15% छ भने त्यो सोइललाई हामी के भन्छौँ त, भेरी लुज सोइल भन्छौँ है। त्यस्तै गरी 15 देखि 35% हाम्रो बिचमा छ भने द्याट इज लुज सोइल स्टेट भन्छौँ है, द्याट इज रुट सोइल भन्छौँ। त्यसै गरी 35 देखि 65 छ भने मिडियम डेन्स, 65 देखि 85 छ भने डेन्स, र भेरी डेन्स हुनको लागि तपाईँको कति हुन्छ त 85 to 100 हुँदो रहेछ। सो तपाईँको रिलेटिभ डेन्सिटी अराउन्ड 85 to 100 छ भने त्यो सोइल एकदम राम्रो, तपाईँले त्यसमा हेभी स्ट्रक्चरहरू बनाउन सक्नुहुन्छ। तर यदि भेरी लुज छ भने तपाईँले कसरी बनाउने स्ट्रक्चर, त्यो सोइलमा तपाईँले अब इम्प्रुभमेन्ट गर्नुपर्ने चाहिँ ग्राउन्ड इम्प्रुभमेन्टहरू भन्ने हुन्छ है। यो सुन्नुभयो होला तपाईँले, ग्राउन्ड इम्प्रुभमेन्ट भने के हो। तपाईँको सोइल राम्रो छैन भने कि त हामी अब युजली हाम्रो प्र्याक्टिकल फिल्डमा चाहिँ के गर्छ त 2.5 तल्लाको घर रेसिडेन्सियल बिल्डिङमा चाहिँ अघि मैले इँटा राख्छ भनेको थिएँ नि, अब यसमा चाहिँ के गर्छ त हामी ठुल्ठुलो बोल्डर्स राख्छौँ, ठुल्ठुलो त्यो ढुङ्गा हुन्छ नि त्यो राख्छौँ है। यसमा 3-4 लेयर 1 फिट या 2 फिट त्यस्तो लेयर हामी के गर्छौँ ठुल्ठुलो ढुङ्गा राख्छौँ। यो एउटा वे हो। अर्को इम्प्रुभमेन्ट भने ग्राउटिङ गर्न सक्छौँ हामी है, माटोमा तल सिमेन्टीले पुरा हालेर त्यसको स्ट्रेन्थ बढाउने या कमिकल हालेर बनाउन सकिन्छ है। यो चाहिँ एक्स्ट्रा कुराहरू भयो है। भनेपछि यसरी हामी इम्प्रुभ पनि गर्न सक्छौँ है त। भनेपछि अहिले हामीले के पढ्यौँ भन्दाखेरि रिलेटिभ डेन्सिटी भनेको के हो, रिलेटिभ डेन्सिटी भनेको के रहेछ भन्दाखेरि चाहिँ यो कोहेसनलेस सोइल द्याट इज मेजरली कोस्ट ग्रेन्ड सोइलको म्याक्सिमम प्रपर्टी हो यो होइन। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सोइलको त्यो कति डेन्स छ होइन, तपाईँको भोइड रेसियोले पनि दिन्छ भने त, तर भोइड रेसियो भन्दा अझै मोर रिलायबल टर्म के छ त रिलेटिभ डेन्सिटी रहेछ है त। कति डेन्स छ सोइल त्यसको क्यारेक्टरिस्टिक दिने तपाईँको के हो रिलेटिभ डेन्सिटी हो है। अनि जति तपाईँको बढी रिलेटिभ डेन्सिटी भयो त्यति तपाईँको सोइल कम सेटल हुन्छ है त। भनेपछि तपाईँले हेभी लोडहरू हेभी ठुल्ठुलो बिल्डिङहरू बनाउन सक्नुहुन्छ है त, जसको सोइलको रिलेटिभ डेन्सिटी ज्यादा हुन्छ त्यसमा बनाउन सक्नुहुन्छ है। अनि के पढ्यो भने त रिलेटिभ डेन्सिटीलाई तपाईँले 5 क्लासमा बाँड्न सक्नुहुन्छ। के त भेरी लुज, लुज, मिडियम डेन्स, डेन्स र भेरी डेन्समा तपाईँले बाँड्न सक्नुहुन्छ है। ल कन्सेप्ट क्लियर भयो के हो रिलेटिभ डेन्सिटी। हेलो बुझ्यो सर। ओके ल अब यो रिलेटिभ डेन्सिटी बराबर हामी एउटा सानो न्युमेरिकल हेर्ने अनि हाम्रो यो कोस्ट ग्रेन्ड सोइलको प्रपर्टी सकिन्छ है। ल यो फर्मुला लेख्नुहोस् त, डीआर भनेको के रहेछ त, ई म्याक्स माइनस ई डिभाइडेड बाई ई म्याक्स माइनस ई मिन इन्टु 100 है। ल यो फर्मुला लेख्नुहोस् त। लेखिसकेपछि प्लिज लेट मी नो। हवस् सर। है ल हेर्नुहोस् त, अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले साइटमा मेजर गर्दाखेरि चाहिँ या ल्याबमा गर्दाखेरि हामीले इम्याक्स इमिनियम पत्ता लगाउन गाह्रो हुन्छ कि। सो मैले अब इम्याक्स इमिनियमलाई हामी जेमा मेजर गर्न सक्छौँ त्योको टर्ममा लान्छु है। यसको सानो एउटा अर्को यसपछिको डेरिभेसन म तपाईँलाई सानो गरेर देखाउँछु होइन। त्यसपछि अनि हामीले न्युमेरिकल गर्न सक्छौँ है। यो डाइरेक्ट न्युमेरिकल तपाईँलाई सोध्छ डाइरेक्ट गर्ने मार्क पाउने सक्छु है। हेर्नुहोस् त तपाईँलाई ईको बारेमा हाम्रो एउटा सर्टेन फर्मुला थियो नि, जी गामा डब्लु बाई के अरे त समथिङ मेटो कस्तो नभएको हाम्रो एउटा सर्टेन फर्मुला थियो, गामा डी बराबर के थियो त, गामा बराबर गामा डी बराबर जी गामा डब्लु बाई 1 प्लस ई यस्तो के फर्मुला छ हेर्नुहोस् त। मैले कहाँ मिस्टेक गरेँ, त्यही हो सर,
गामा डी भनेको जी गामा डब्लु बाई 1 प्लस ए 1 प्लस ई होइन। अब मलाई के चाहिरहेको छ ई चाहिरहेको छ। सो ईलाई लानुहोस् त कस्तो हुन्छ 1 प्लस ई बराबर के हुन्छ त जी गामा डब्लु बाई गामा डी हुन्छ। सो ई बराबर के भयो त जी गामा डब्लु बाई गामा डी माइनस 1 भनेको ई भनेको यसरी पनि लेख्न सक्यो हो मैले। अब मैले चाहिँ के गर्न सक्छु त मैले प्र्याक्टिकली म गामा डी पत्ता लगाउन सक्छु के है। अब यो गामा डी कसरी पत्ता लगाउने म तपाईँलाई नेक्स्ट क्लासमा एउटा एक्सपेरिमेन्टल सेटअप गरेर देखाउँछु भिडियो बनाएर है। त्यतिखेर हेर्नु त अब म चाहिँ भिडियो बनाएरै तपाईँलाई देखाउनु खोज्छु कि इजी वे हुन्छ। सो मैले ईको ठाउँमा के लाग्छ त अब ई म्याक्स हो भने है। अब जी तपाईँको कन्सटेन्ट हुन्छ गामा डब्लु फर पार्टिकुलर वाटर कन्सटेन्ट हुन्छ गामा डी मात्र चेन्ज हुनु पर्यो। यो माथि म्याक्स हुनुको लागि तपाईँको गामा डी के हुनुपर्छ त मिनिमम हुनुपर्छ कि पर्दैन राइट। सो मैले ई म्याक्सलाई म के पनि लेख्न सक्छु त ई म्याक्स आई क्यान राइट इट एज जी गामा डब्लु बाई गामा डी मिनिमम माइनस 1 लेख्न सक्छु। त्यस्तै गरी ई मिनिममलाई म के लेख्न सक्छु त जी गामा डब्लु बाई गामा डी म्याक्सिमम लेख्न सक्छु माइनस 1 लेख्न सक्छु सक्दैन राइट। सकिन्छ सर। अब यो भ्यालुलाई म के गर्छु त यहाँ सब्स्टिट्युट गर्छु है। यो यसमा सब्स्टिट्युट गर्नुहोस् त। सो ई म्याक्सलाई मैले के लेख्छु त जी गामा डब्लु बाई के हुन्छ त गामा डी मिनिमम माइनस 1 माइनस ई भनेको त जी गामा डब्लु बाई गामा डी माइनस 1 है डिभाइडेड बाई ई म्याक्सको ठाउँमा फेरि जी गामा डब्लु बाई गामा डी यो डेरिभेसन त अहिले पढ्नु पर्दैन रट्नु पर्दैन मैले जस्ट बुझाउन खोजेँ है कसरी आयो देखाएको मात्र है। गामा डब्लु गामा डी म्याक्सिमम माइनस 1 हो। यो अब यसलाई मैले खोलेँ भने यो माइनस हुन्छ यो प्लस हुन्छ यो काटिन्छ हो। यो दुईवटा मेरो टर्म हट्ने भयो दिस टर्म हट्ने भयो। त्यसै गरी तल पनि यो टर्म र यो टर्म हट्ने भयो होइन। अब मैले के हट्छ त त्यो सबै काट्दैन। सो लास्ट टाइममा मेरो के बाँच्ने भयो त यसलाई अझै सल्भ गर्नुहोस्। लास्ट टाइम मेरो के आउँछ त यो दिस कम एज गामा डी म्याक्सिमम यो तल यो रेसियो गएर सल्भ गर्नुहोस् यो आउँछ है गामा डी म्याक्सिमम बाई गामा डी इन्टु के हुन्छ त गामा डी माइनस गामा डी मिनिमम हेलो कलेजको नेट उडे जस्तो छ है। हेलो सुनिरहनु भएको छ सुनिरहेछ सर। ल हामी कहाँ थियौँ भन्दाखेरि गामा डी निकाल्दैछौँ है हामीले। सो के अरे रिलेटिभ डेन्सिटीको इन टर्म्स अफ अर्को फर्ममा निकाल्दैछौँ। सो गामा डी डिभाइडेड बाई के भयो त अब यसमा गामा डी म्याक्स माइनस गामा डी मिनिमम है त। तपाईँको यो फर्मुला चाहिँ त्यसपछि डिराइभ गरेर गामा डी मिनिमम यति आउँछ। यसलाई उल्टा सानो यताउता गर्नुहोस् यो फर्मुला आउँछ है। यो त मेरो गामाको टर्ममा भयो। मैले रोको टर्ममा लेख्नु पर्यो भने गामालाई रोजी लेख्न सक्छु जी काटिन्छ यसलाई सिधा के लेख्न सकिन्छ रो डी म्याक्स बाई रो डी इन्टु रो डी माइनस रो डी मिनिमम डिभाइडेड बाई रो डी म्याक्सिमम माइनस रो डी मिनिमम लेख्न सकिन्छ रो मिनिमम लेख्न सकिन्छ है। हेर्नुहोस् त हो भनेपछि यसरी हामीले यो ई म्याक्स ई मिनिममको सट्टामा हामीले के गर्न सक्छौँ है आई क्यान कन्भर्ट दिस इन्टु एउटा सर्टेन फर्मुलामा मैले कन्भर्ट गर्न सक्छु है त। अब यो यसलाई म अब लास्टमा यसको सानो एउटा फर्मुला लेखेर अनि त्यसपछि हामी न्युमेरिकल हेरौँ है। ल यो म दिन्छु फर्मुला यो नलेख्नु होला। सो रिलेटिभ फर्मुला म यहाँ लेखेर दिन्छु है। रिलेटिभ डिटर्मिनेसन रिलेटिभ डेन्सिटी यो हामी नेक्स्ट क्लासमा हेरौँ ल। यो क्वेसन हेर्नुहोस् त 1 नम्बरको सारेपछि मलाई भन्नुहोस् है।
भयो होला सर है हेर्नुहोस् त यो क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि छैन सर अलिकति ओके ओके प्लिज सार्नुहोस् नम्बर क्वेसन भयो सर अब हामीलाई के दिएको छ क्वेसन हेर्नुहोस् त एउटा स्याम्पल अफ स्यान्ड छ अरे जसको भोल्युम कति छ त 1000 ml छ है चाहिँ भोल्युम अफ स्यान्ड नर्मल कन्डिसनमा कति छ त 1000 ml छ है भनेपछि मैले के भन्छ भोल्युम इक्वल्स टु 1000 ml लेखेँ है सोलुसन लेख्नुहोस् होला त्यसपछि के भन्छ नि मिनिमम भोल्युम वेन कम्प्याक्ट अब यो स्यान्डलाई मैले एउटा सडन भाडामा लगेर मैले कम्प्याक्ट गरेँ भने यसको भोल्युम त घट्ने भयो क्या नि त भोल्युम घट्दाखेरि यसको त्यो कम्प्याक्टेड स्टेटमा यसको भोल्युम कति छ अरे त दिस इज भी मिनिमम कति छ त इज 840 ml घटेर 840 पुग्यो अरे त्यसै गरी अब मैले अब यही स्यान्डलाई मैले नर्मली कम्प्याक्ट नगरिकन एउटा सानो सिलिन्डरमा राख्दाखेरि यसको म्याक्सिमम भोल्युम कति आउँदो रहेछ त अब यो माथिबाट मैले खनाएँ युजली हामी 25 mm सेन्टिमिटर कि एमएमबाट खनाएको है खनाउँदाखेरि के हुन्छ अरे त यो अब यसमा सर्टेन अब इयरबड्सहरू आउने भयो क्या नि त कम्प्याक्ट गरेको छैन हाल्दाखेरि अब भोल्युम ज्यादा हुने भयो त्यतिखेर तपाईँको भोल्युम कति रहेछ त भीम्याक्स इट्स गिभन एज 1370 ml अब के भन्छ त रिलेटिभ डेन्सिटी पत्ता ला भन्छ डिआर पत्ता यति नै सोध्छ है क्वेसन के रहेछ त मसँग एउटा नर्मल स्टेटमा स्यान्ड छ जसको नेचुरल स्टेटमा तपाईँको स्यान्ड कति छ त 1000 ml चाहिँ अब यसलाई तपाईँले कसरी आइडिया लिन सक्नुहुन्छ अरे तपाईँ चामलको बोरा छ है चामलको बोरा तपाईँले ल्याउनुहुन्छ सर्टेन एउटा भोल्युम हुन्छ हो चामलको बोरालाई मैले एउटा सर्टेन एउटा भाडामा राखेँ भाडामा मैले खनाएँ भने नर्मल तपाईँको यति भरिन्छ हो सपोज यतिसम्म भरियो अरे तपाईँले यसलाई अझै भर्नलाई के गर्नुहोस् त यसलाई मजाले तक तक माथि तल हल्लाउनुहुन्छ जसले गर्दा यसको भोल्युम अझै घट्छ हो अब यो भोल्युम यति आउने अनि फेरि त्यसमा अझै भोल्युम हाल्नु चाहिँ हाल्नु नि त भनेपछि मैले नर्मली राख्दाखेरि तपाईँको नर्मली मैले यो चामल खनाएँ भने कुनै पनि भाडामा त्यसको भोल्युम अलिकति ज्यादा हुन्छ हो किनभने त्यसमा एयर भोइड्स अथवा सर्टेन भोइड्स हुन्छ हो तर मैले यसलाई कम्प्याक्ट गरेँ टेबलमा राखेर टक टक हालेँ भने यसको भोल्युम घट्दै गर्दैन त चिनीलाई पनि त्यस्तै हुन्छ नुन हाल्नु भने नुन पनि त्यस्तै हुन्छ नि हो यो हाम्रो क्वेसनले पनि त्यही भनेको छ है सर्टेन तपाईँको एउटा स्यान्ड छ है स्यान्ड लिनुभयो स्यान्डलाई तपाईँले त्यसको नर्मल कन्डिसनमा तपाईँको भोल्युम कति रहेछ त 1000 ml रहेछ है त स्यान्ड अनि यसलाई एउटा भाडामा राख्नुभयो भाडामा राखेर तपाईँले कम्प्याक्ट गर्दाखेरि यसको भोल्युम घट्ने भयो किनभने त्यसमा एयरबड्स तपाईँले हट्ने भयो है त भोइड्सहरू हट्ने भयो सो यसको त्यतिखेर कम्प्याक्ट गर्दाखेरि तपाईँको भोल्युम कति भयो त 840 ml छ अनि तर मैले जस्ट एउटा सर्टेन हाइटबाट खनाएँ कम्प्याक्ट गरिनँ भने त्यसमा भोल्युम कति देखाइरहेको छ त त्यो भोल्युम 1370 ml छ तपाईँले के गर्नु पर्यो त डेन्सिटी रिलेटिभ डेन्सिटी पत्ता ला भन्छ है त सो मेरो रिलेटिभ डेन्सिटीको फर्मुला के छ त म फर्मुला लेखिदिन्छु अनि तपाईँहरू आफै सल्भ गर्नुहोस् है रिलेटिभ डेन्सिटी भनेको मेरो कति छ त रो म्याक्स डिभाइडेड बाई रो डी इन्टु रो डी माइनस रो मिनिमम डिभाइडेड बाई रो म्याक्स माइनस रो मिनिमम है त यो तपाईँको फर्मुला छ तपाईँ जस्ट के हाल्नु पर्यो त यो भ्यालु हालेर तपाईँले सल्भ गर्नु पर्यो हेर्नुहोस् त अब तपाईँलाई कसरी सल्भ गर्ने त हेर्नुहोस् है यो फर्मुला तपाईँले यो लेख्नुलाई छेउमा यो फर्मुला लगाएर सल्भ गर्छ रो भनेको के हो त डेन्सिटी हो है डेन्सिटी भनेको चाहिँ के हो त इज इक्वल टु मास बाइ भोल्युम हैन त ठ्याक्क अब तपाईँको के छ त हेर्नुहोस् त तपाईँलाई मास दिएको छ त क्वेसनले मास त दिएको तपाईँको मास एम छ सबै माथि पनि मास एम तल पनि मास एम एमएम काटिन्छ भोल्युमको टर्ममा तपाईँले लेख्न सक्नुहुन्छ हो कि त अब हेर्नुहोस् है अब डेन्सिटी र भोल्युमको रेसियो कस्तो छ तपाईँको इन्भर्स रिलेसन छ द्याट इज डेन्सिटी म्याक्सिमम हुनुको लागि तपाईँको भोल्युम कति हुनुपर्छ मिनिमम हुनुपर्छ क्या नि त सो मैले रो म्याक्स निकाल्नु पर्यो भने के गर्नु पर्यो त मास डिभाइडेड बाई भोल्युम मिनिमम युज गर्नुपर्छ पर्छ कि पर्दैन त हो ल अब यति आइडिया पाइसके आफै गर्न सक्नुहुन्छ होला नि है सो यो आइडिया लिउँ होइन गर्नुहोस् त सल्भ गरेर मलाई भन्नुहोस् यसमा के गर्नुहोस् लेट मास अफ स्यान्ड बी एम एज्युम गर्नुहोस् अनि सल्भ गर्नुहोस् है त यसमा तपाईँले के फाइन्ड गर्न सक्नुहुन्छ रो म्याक्स भनेको के हो त भनेको मास त कन्स्ट्यान्ट भयो डिभाइडेड बाई भोल्युम मिनिमम है कति आउँछ त्यो निकाल्नुहोस् त्यसै गरी अर्को तपाईँलाई के चाहिएको त रो मिनिमम चाहिरहेछ रो मिनिमम भनेको के हो त मास डिभाइडेड बाई भोल्युम म्याक्सिमम कति आउँछ त्यसै गरी अर्को तपाईँलाई के चाहिरहेछ रोडी चाहिरहेछ रोडी भनेको के हो त मास बाई भोल्युम हो मास तपाईँको एम छ भोल्युम तपाईँको नर्मल भोल्युम लुजेस्ट कन्डिसनमा कति छ त नर्मलको स्टेटमा कति छ 1000 छ यो गरेर निकाल्नुहोस् त कति आउँदो रहेछ
यो भनेको मास बाई भी मिनिमम पर्छ 840 त्यसै गरी यो भनेको मास बाई भी म्याक्स पर्छ तपाईको 1370 राइट सो तपाईको अब यो सबै भ्यालुलाई तपाईले यसमा इनपुट गर्नु त के आउँछ त यु विल गेट रिलेटिभ डेन्सिटी है मैले निकालेर भन्नुस् त यति है क्वेशन केही गाह्रो छैन सजिलो आउँछ यसरी नै त्यसपछि के हेन्स dr भनेको के हो त मास डिवाइडेड बाइ म्याक्सिमम भन्नुपर्छ मेरो 840 बाइ rho d भनेको मास बाइ 1000 इन्टु यो भनेको rho d भनेको मास बाइ 1000 माइनस भनेको मास बाइ 1370 डिवाइडेड मास बाइ म्याक्सिमम भनेको मिनिमम 840 हुनु पर्यो माइनस मास बाइ 1370 हुनु पर्यो इन्टु 100 नछुटाउनुहोस् है त्यसले 100% मा मेजर हुन्छ र कति आउने रहेछ त यो कति आयो त साथीहरु भन्नुस् त यो मास सबै काटिन्छ है यो त यसरी काटिन्छ तल कमलिनलाई काटिन्छ त्यसपछि 69.81% हो सर हो भेरी गुड यति नै हो है जे हुन्छ क्वेशन सजिलै आउँछ के तपाईहरुलाई गाह्रो के आउँदैन तपाईले जस्ट बुझ्नु पर्यो है 69.81% यहाँ इन्टु 100 छ है यहाँ मैले आटेर लेखिन इन्टु 100 पनि गर्नु होला यसको छेउमा रिलेटिभ डेन्सिटी इज अलवेज इन पर्सेन्टेज ल हेर्नुस् त अब तपाईले यसलाई क्लासिफाई पनि गर्नु भने एक्स्ट्रा सोध्नु सक्छ है 69.81% भने त कति कुन रेन्जमा पर्यो है यसरी हामी अघिकोमा हेरौँ त कुन रेन्जमा पर्यो 69.81 69 भनेको डेन्स स्टेटमा पर्ने रहेछ के हैन 65 to 85 को रेन्जमा पर्ने भयो त्यो भएर लास्टमा तपाईले के गर्नुपर्छ त यसलाई यहाँ जतिखेर के लेख्नुस् त हेन्स इट फल्स इन सोधिहाल्यो भने कुन रेन्जमा पर्छ हैन कस्तो टाइपको सोइल भन्यो भने हेन्स इट फल्स इन डेन्स कन्डिसन है त तपाईको जुन यो सोइल छ यो सोइल कुन कन्डिसनमा रहेछ त स्यान्ड जुन छ यो कुन रहेछ त डेन्स स्यान्ड रहेछ है बुझ्नुभयो यति त मलाई सुन्न सक्छ है त सोधिहाल्यो बुझ्यो है बुझियो सर ओके अब हामी के गरौँ भन्दाखेरि चाहिँ अब नयाँ टपिक पढौँ हैन हामी त्यसपछि हजुर ए अर्कोलाई बोलाउनु छ अब हामी के पढौँ भन्दाखेरि चाहिँ प्लास्टिसिटी भनेको के हो हैन अनि तपाईले अब अब्जर्भ गर्नुभएको कुराहरूलाई नै हामीले यसमा के गर्छौँ त यसमा मैले लेख्दै छु हामी हेरौँ है अब यस्तो हेरौँला के छ हामी साइडमा हेर्दाखेरि अब पानीको मात्रा कति हाल्नु पर्ने हैन माटोमा पानीको मात्रा कति छ ज्यादा छ भने कति पानी निकाल्नु पर्छ हैन इम्प्रुभमेन्ट गर्नुपर्छ कि पर्दैन यो सबै हामी हेर्दै जान्छौँ है अकर्डिङ टु तपाईको प्र्याक्टिकल एप्रोच है त हेर्नुस् है प्लास्टिसिटी भनेको के रहेछ भन्दाखेरि चाहिँ जस्तै तपाईको सोइल अब नोटमा भन्दा पनि मेरो म जे गर्छु त्यसमा ध्यान दिनुहोस् है तपाईको सोइल छ अरे सर्टेन एउटा सोइल छ है यो सोइल लिँदाखेरि चाहिँ तपाईले के गर्नुहुन्छ त त्यसमा सर्टेन पानी पनि छ अरे वाटर कन्टेन्ट छ है वाटर कन्टेन्ट छ यसलाई तपाईले अब बच्चामा तपाईले के भन्छ भाँडाकुडी खेल्दाखेरि तपाईले माटोको के खटिया बनाउनु भयो होला हैन माटोमा पानी मिसाउनुहुन्छ पानी मिसाइसकेपछि एउटा सर्टेन खटिया बनाउनुहुन्छ होला गुडिया बनाउनुहुन्छ होला या के गुलेलीमा हाल्ने मटाङ्गेरा बनाउनुहुन्छ होला है हो यो सबै एउटा के भयो त तपाईको जुन माटो थियो माटोमा पानी मिसाउनु पानी मिसाइसकेपछि एउटा सर्टेन कन्सिस्टेन्सीमा तपाईँ के हो त माटोको मटाङ्गेराहरू बन्यो तर कुनै बेला झुकेर तपाईले ज्यादा पानी हाल्नु भएको छ भने त्यो गोलो बन्छ त चाँडै बन्दैन नि जरल्ल बग्छ हैन धेरै पानी हाल्नु भने सरर बग्छ बुझ्दै हुन्छ नि मैले भन्न खोजेको बच्चाकै कुराहरू भन्दै चाहिँ बच्चा सबैले खेल्नु भयो अभियसली माटोसँग
कुनै बेला माटोमा कम पानी हाल्नु भने त्यो के हुन्छ त कम पानी रहेछ भने त्यो माटो तपाईँको के हुन्छ त गोलो बनाउँदा पनि त्यो भित्र चर्किन्छ कि चर्किँदैन नि त बाहिर हो अथवा तपाईँले माटोको यो गोलो बनाउनुहुन्छ गोलो बनाएर घाममा राख्नु भने सर्टेन एमाउन्ट पछि चर्किन्छ नि चर्के किन चर्केको त भन्दाखेरि यसमा बाटबाट पानी उडेर गयो द्याट इज हामीले त्यही बच्चामा खेलेकै कुराहरू हामी अब यसमा अहिले सोइल मेकानिक्समा खेल्छौँ है के रहेछ भन्दाखेरि चाहिँ प्लास्टिसिटी भन्ने क्यारेक्टरिस्टिक के रहेछ अरे त तपाईँले जुन माटोमा तपाईँको माटोलाई तपाईँले के गर्नुभयो त एउटा सर्टेन एउटा सब्सटेन्स बनाउनु जस्तै माटो छ सोइल छ त्यसमा पानी हालेर एउटा सर्टेन सब्सटेन्स बनाउनु कुनै सेप बनाउनु हो नि हो भनेपछि एबिलिटी अफ द सोइल टु अन्डरगो डिफर्मेसन है त क्र्याक नभइकन जस्तै बनाउँदाखेरि क्र्याक आइदियो भने त्यसलाई प्लास्टिसिटी भन्दैन है त भनेपछि के रहेछ त एबिलिटी अफ द सोइल टु अन्डरगो डिफर्मेसन विदाउट क्र्याकिङ अर फ्र्याक्चरिङ त्यो प्रोपर्टीलाई हामी के भन्छौँ त द्याट इज प्लास्टिसिटी बुझ्नुभयो है त बच्चाको कुरा हो एक्सप्लेन गरेको प्लास्टिसिटी भने के रहेछ त भन्दाखेरि कुनै पनि सोइलको एबिलिटी टु अन्डरगो डिफर्मेसन अब टेक्निकली हामीले पढ्यौँ भने चाहिँ के गर्छौँ भन्दाखेरि एउटा माटोकोमा सर्टेन पानी हाल्छौँ पानी हालिसकेर त्यसलाई रोल गर्छौँ कि एउटा मेरो पाममा राखेर मैले रोल गर्छु मेरो हात भयो होइन हातमा राखेर म के गर्छु त यसमा यो माटो राख्छु अनि अर्को हातमाथि राखेर यसो रोल गर्छु रोल गरेपछि यो जुन गोलो छ यो पछि गएर के हुन्छ त्यस्तो लाम्चो बन्छ लाम्चो बन्दाखेरि यो तपाईँको यो जुन साइज छ यो चाहिँ तपाईँको 3 mm मा तपाईँले रोल गर्दाखेरि कुनै पनि यसमा दरारहरू आएन श्रिङ्केज आएन भने त्यो चाहिँ के त प्लास्टिसिटी त्यो चाहिँ म अब पछि पढाउँछु अहिले लेमन टर्ममा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले प्लास्टिसिटी भनेको के हो त सोइलको एबिलिटी हो जसले के गर्छ त टु अन्डरको एनी डिफर्मेसन जस्तै गोलो मैले के बनाएँ त यो लाम्चो बनाएँ हो कि नि त लाम्चो बनाउने यो प्रपर्टी नै मेरो के हो त प्लास्टिसिटी हो है त अब यो प्लास्टिसिटी के रहेछ त हाम्रो इन्डेक्स प्रपर्टी रहेछ अफ फाइन ग्रेन सोइल जुन हाम्रो ग्रेटर देन लेस देन 0.002 mm भनेको फाइन ग्रेन सोइल भने ग्रेटर देन 75 माइक्रोन स्मलर देन 75 माइक्रोन होइन त्यसमा पनि अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो क्ले मिनरल्स जुन साइज हुन्छ क्ले मिनरल्सको चाहिँ के हो त एकदम इम्पोर्टेन्ट इन्डेक्स प्रपर्टी रहेछ इन्डेक्स प्रपर्टी भनेको के हो त तपाईँको एकदम जुन चाहिँ इन्डिकेटिभ अफ द इन्जिनियरिङ प्रपर्टी है त भनेपछि हामीले के पढ्यौँ अहिले के पढ्यौँ भन्दाखेरि चाहिँ क्ले मिनरल्सको इम्पोर्टेन्ट प्रपर्टी रहेछ के हो त प्लास्टिसिटी है अब मैले तपाईँलाई अस्ति भरेको के भनेको थिएँ भन्दाखेरि तपाईँको क्ले मिनरल्समा के हुन्छ सर्टेन चार्जेस हुन्छ के हो त चार्जहरू हुन्छ है जस्तै मेरो क्ले मिनरल्स भने यसमा चार्जेसहरू हुन्छ हो यो चार्जहरू अब तपाईँको वाटर कस्तो हुन्छ कस्तो प्रपर्टी हो वाटरको डाइपोलर मेटेरियल हो यो पढ्नु भएको छ डाइपोलर मेटेरियल भने कस्तो भन्दाखेरि तपाईँको यो पानीको ड्रप छ भने एउटा सर्टेन साइज माइनस हुन्छ अर्को साइज पोजिटिभ हुन्छ कि है सो एकदम माइन्युट टर्ममा हेर्ने हो भने है अब यो के गर्दो रहेछ भन्दाखेरि यो पार्टिकल्सले तपाईँको क्ले मिनरल चाहिँ के गर्छ त पानीलाई छेउछाउमा यसरी एट्र्याक्ट गर्दो रहेछ हो चाहिँ क्ले मिनरल जुन छ क्ले मिनरल्सले पानीलाई छेउछाउमा एट्र्याक्ट गर्दो रहेछ अब यो एउटा क्ले मिनरल भयो अर्को क्ले मिनरल पनि छ अर्को क्ले मिनरल पनि यसरी एट्र्याक्ट गर्छ हो किन पानीलाई अर्कोलाई पनि यसरी एट्र्याक्ट गर्छ हो सो तपाईँको सोइल जुन छ सोइल कम्प्लिट एमाउन्ट सोइलमा त तपाईँको यस्तो पार्टिकल्स कति छ धेरै हुन्छ राइट यो पार्टिकल्स अनि पार्टिकल्सको वरिपरि तपाईँको के छ वाटर मोलिक्युल्स छ हो सो यो वाटर मोलिक्युल्सले गर्दा के भयो त यो क्ले मिनरल्स एकअर्कामाथि स्लिप खान्छ हो बुझ्नुभयो तपाईँको के रहेछ क्ले मिनरल्सको इम्पोर्टेन्ट प्रपर्टी त्यसमा चार्ज हुन्छ मैले अस्ति पहिला पनि पढाए जस्तो किन लम्प बनाउँछ भन्दाखेरि चार्ज हुन्छ चार्ज एट्याक गर्छ हो अब यो क्ले मिनरल्सले मेजरली के गर्दो रहेछ त पानीको मोलिक्युललाई एट्याक गर्दो रहेछ अब तपाईँको क्ले एज अ होलमा हेर्ने हो भने त धेरैवटा क्ले मिनरल्स हुन्छ धेरैवटा क्ले मिनरल्सले धेरैवटा पानीलाई सर्फेसमा तान्दो रहेछ हो यसले गर्दा के भयो त एकअर्कामा तपाईँको ढेगालिँदो रहेछ हो भनेपछि के रहेछ त यो जुन तपाईँको अब यो क्ले मिनरल्सले यो पानीको मोलिक्युललाई तान्यो नि यो के भयो त तपाईँको सर्फेसमा टाँसियो यो सर्फेसमा टाँसिने प्रपर्टीलाई हामी के भन्छौँ त एड्जर्प्सन बुझ्नुभयो एब्जर्प्सन भनेको के रहेछ त तपाईँको कुनै पनि पार्टिकुलर सब्सटेन्सको जुन सर्फेसमा टाँसियो सर्फेसमा टाँसिनुलाई के हो त तपाईँको एड्जर्प्सन र जुन टाँसिएको पानी छ त्यसलाई हामी के भन्छौँ त एड्जर्ब वाटर है त भनेपछि हामीले अहिले के पढ्यौँ त यो प्लास्टिसिटी भनेको के हो त एबिलिटी टु अन्डरगो डिफर्मेसन होइन विदाउट क्र्याकिङ र फ्र्याक्चरिङ क्र्याकिङ र फ्र्याक्चरिङ भयो भने तपाईँको प्लास्टिसिटी भन्न मिल्दैन प्लास्टिक सोइल भन्न मिल्दैन है अनि अब कस्तो हुन्छ यो के को इम्पोर्टेन्ट प्रपर्टी रहेछ त क्ले मिनरल्सको इम्पोर्टेन्ट प्रपर्टी रहेछ क्ले मिनरल्समा के हुन्छ त हाम्रो सर्टेन एउटा चार्जेस हुन्छ हो त्यो चार्जेस चाहिँ तपाईँलाई म क्ले मिनरोलोजी पढाउँदाखेरि यसको चार्जेसको बारेमा टोटल एक्सप्लेन गर्छु होइन अब यो चार्जेसले के गर्दछ त पानीको मोलिक्युल्सलाई तान्दो रहेछ कहाँ केमा टाँसिने भयो त तपाईँको क्ले मिनरल्सको सर्फेसमा टाँसिने भयो यस्तो टाँसिने प्रपर्टीलाई हामी के भन्छ एड्जर्प्सन एडी है एब्जर्प्सन होइन एड्जर्प्सन है एड्जर्प्सन भन्छौँ र यो टाँसेको पानीलाई हामी के भन्छ त एड्जर्ब वाटर भन्दो रहेछौँ है अब जस्तो पानी चाहिँ हाम्रो के हो त डाइपोलर मेटेरियल हो तर
जस्तै यो अब यो एड्जर्प्सन पार्टिकुलर बिहेभियर हामी केरोसिनमा देख्न सक्दैनौँ। जस्तै प्याराफिन ओइल हामीले देख्न सक्दैनौँ। किन? प्याराफिन र केरोसिन ओइल भनेको हाम्रो नन पोलराइजिङ एजेन्ट हो क्या। भनेको यसको केरोसिनकोमा त्यो माइनस प्लस चार्ज देखिँदैन कि है। भनेपछि यो प्लास्टिसिटी केमा देखिने रहेछ त? हाम्रो पोलराइजिङ लिक्विडमा, जस्तै पानीहरूमा देखिने रहेछ है त। पानी प्रपर्टी लाग्यो भने देखिने रहेछ। अब त्यसपछि अब अर्को युनिट प्रपर्टीहरूमा ल यतिसम्म के डाउट छ तपाईँहरूलाई? हेलो छैन सर। बुझिरहनु भएको छ है। अब हाम्रो के भन्छ एडरबर्ग भन्ने अङ्कलले के गर्नुभयो भन्दाखेरि चाहिँ अब त्यो पानीको अब जस्तै तपाईँको क्ले जुन क्ले भयो होइन, यो क्ले अथवा सोइलमा जुन क्लेको मात्रा बढी भएको त्यस्तो केसमा चाहिँ के गर्नुभएछ उहाँले भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी भन्ने टर्म निकाल्नु के उहाँले कन्सिस्टेन्सी भन्ने टर्म निकाल्नु। कन्सिस्टेन्सी भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो क्ले कस्तो छ, सफ्ट छ होइन अथवा हार्ड छ है, यस्तो खालको अब टर्महरू हाम्रो के दिनुभयो त एडरबर्गजीले दिनुभयो होइन। त्यो टर्म नै के भयो त कन्सिस्टेन्सी भयो कि। तपाईँको भने चाहिँ कन्सिस्टेन्सी भनेको के रहेछ भन्दाखेरि कन्सिस्टेन्सी भनेको चाहिँ तपाईँको कति फर्म छ कि तपाईँको सोइल, सफ्ट छ कि हार्ड छ कि मिडियम सफ्ट छ कि होइन, त्यस्तो टर्मको के हो त फिजिकल स्टेट अफ सोइल नै के हो त तपाईँको कन्सिस्टेन्सी हो है त सफ्ट फर्म र हार्ड है त। अनि तपाईँको अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यसपछि उहाँले के दिनु कन्सिस्टेन्सी लिमिट अथवा एटरबर्ग लिमिट भन्ने भन्नुभयो कि। अब एटरबर्ग लिमिट या कन्सिस्टेन्सी लिमिट भनेको के हो त भन्दाखेरि हेर्नुहोस् है, अब कुनै बेला चाहिँ अब तपाईँलाई म एउटा सर्टेन एक्जाम्पल दिन्छु। एक्जाम्पलतिर डाइभर्ट हौँ। तपाईँकोमा क्ले छ, तपाईँले सपोज सोइल स्याम्पल हेर्नु है। सोइल स्याम्पल लिँदाखेरि तपाईँले सोइल स्याम्पलमा अब पानी हाल्नु, धेरै पानी हाल्नु भने त्यो सोइल के हुन्छ त पानी जस्तै बग्छ कि बग्दैन नि त राइट। धेरै पानी हाल्नु भने पानी जस्तो बग्छ। त्यो पानी जस्तो बगिरहेको छ। अब त्यसको मैले वाटर कन्टेन्ट घटाइदिएँ अलिकति के भन्छ इभापोरेट गर्दै त्यहाँको वाटर कन्टेन्ट निकाल्दियो भने के हुन्छ त तपाईँको त्यो सोइल के हुन्छ त अब यो अब धेरै बग्थ्यो पहिला, अब कम बग्नु, कुनै बेला नबग्न पनि सक्छ, कुनै बेला कम बग्छ राइट हो। भनेपछि त्यो वाटर कन्टेन्ट एट विच सोइल चेन्जेस फ्रम वान स्टेट टु एनदर नै के हो त मेरो कन्सिस्टेन्सी लिमिट अथवा एटरबर्ग लिमिट। अस्तिको पालि मलाई एउटा भाइले के भन्नुभएको थियो भन्दाखेरि सर प्लास्टिक लिमिट लिक्विड लिमिट भनेको के हो भनेर सोध्नु भएको थियो हो। त्यो भनेको हेर्नुहोस् है, अब यहाँ मैले त्यसको लागि चाहिँ के भन्छ लिक्विड लिमिट प्लास्टिक लिमिट सबै मेरो के हो त दिस अल आर कन्सिस्टेन्सी लिमिट अथवा एटरबर्ग लिमिट है त। के रहेछ त भन्दाखेरि जस्तै वाटर कन्टेन्ट एट विच सोइल चेन्जेस फ्रम वान स्टेट टु एनदर। जस्तै अब यो हेर्नुहोस् त एकदम लिक्विड स्टेटमा थियो नि, यो मजाले बगिरहेको थियो, धेरै पानी हो। त्यसपछि त्यसको पानी वाटर कन्टेन्ट मैले घटाएँ भने त्यो अब बग्न छोड्छ। भनेपछि त्यो सोलिड स्टेट के लिक्विड स्टेटदेखि के कुन स्टेटमा आयो भने सोलिड स्टेटमा आयो नि त। भनेपछि त्यो वाटर कन्टेन्ट जसमा चाहिँ यो अब यो स्टेटदेखि अर्को स्टेट चेन्ज हुनु नै के हो त मेरो त्यसलाई हामी के भन्छौँ कन्सिस्टेन्सी लिमिट अथवा एटरबर्ग लिमिट है। यो कति प्रकारको रहेछ त तपाईँको 3 प्रकारको हुन्छ। जस्तै अब एटरबर्ग लिमिटमा के पर्छ त तपाईँको लिक्विड लिमिट, प्लास्टिक लिमिट र सिङ्क्रेज लिमिट पर्छ है। र त्यो स्टेटहरू चाहिँ के हुन्छ 4 प्रकारको हुन्छ। एउटा लिक्विड हुन्छ, एउटा प्लास्टिक हुन्छ, एउटा सेमी सोलिड हुन्छ र सोलिड स्टेट हुन्छ। अब यसलाई म अझै त्यसमा बुझाउँदै जान्छु है त। ल यति यो बुझ्नुभयो यो कन्सेप्ट? हेलो प्लिज फिडब्याक दिनुहोस् त, बुझिरहनु भएको छ है? धेरै फास्ट भएको छैन नि होइन? ठिक छ सर। ओके अब हेर्नुहोस् है, अब एउटा अब हामीले नयाँ टर्म आउँछ लिक्विड लिमिट भनेको के हो। मैले अघि सुरुमा के भने त एकदम बढी एमाउन्टमा तपाईँले त्यो सोइलमा तपाईँले पानी हाल्नु भएको छ, वाटर एकदम ज्यादा छ हो। त्यसमा के छ त के छ त त्यो पानी जस्तै बग्छ कि बग्दैन नि त तपाईँको त्यो पार्टिकुलर सोइल घोलिसकेपछि सरल बग्छ नि। अब म के गर्छु त यो वाटर कन्टेन्ट यसको म घटाउँछु। वाटर कन्टेन्ट घटाइसकेपछि तपाईँको के हुन्छ अरे त यो लिक्विड स्टेटमा जुन बगिरहेको छ अब चाहिँ प्लास्टिक स्टेटमा पुग्यो अरे है। त्यो वाटर कन्टेन्टलाई म के भन्छु त लिक्विड लिमिट भन्दो रहेछु है त। भनेपछि यो लिक्विड जस्तो बगिरहेछ नि, यो अब त्यो वाटर कन्टेन्ट घटाउँदाखेरि जस्तै त्यो वाटर कन्टेन्टलाई त डब्लु मान, डब्लु वाटर कन्टेन्ट द्याट इज पानीको मात्रा डब्लु पुग्यो भने घट्यो भने चाहिँ के हुन्छ त त्यो लिक्विड जस्तो बग्न छोडेर अब अलिकति कडा बन्दै जान्छ क्या हो। त्यो स्टेट त्यो पानीको मात्रा जहाँ चाहिँ के हुन्छ त लिक्विड स्टेटबाट चाहिँ अब के हुन्छ प्लास्टिक स्टेटमा पुग्यो, त्यो नै मेरो के हो त लिक्विड लिमिट रहेछ है त। द्याट इज लिक्विड लिमिट इज द वाटर कन्टेन्ट एट विच द सोइल सिजेस टु बी लिक्विड। लिक्विड जस्तो बग्न छोडेर अब के हुन्छ त प्लास्टिक स्टेटमा पुग्नु, त्यो नै मेरो के हो त लिक्विड लिमिट हो। बुझ्नुभयो? अब यसलाई म फिगरेटिभ रूपमा पनि देखाउँछु है। यता हेर्नुहोस् त यो अटोक्याडमा मैले हिजो बनाएको थिएँ के थियो भन्दाखेरि चाहिँ तपाईँको एज्युम गर्नुहोस् तपाईँको यो भोल्युम पछि यो हेर्नु होला। अहिले तपाईँको सोइल छ है, सोइल छ अरे पार्टिकुलर सोइल, सोइलमा तपाईँले भक्कु अमाउन्ट अफ पानी हाल्नु, धेरै अमाउन्ट अफ पानी हाल्दाखेरि तपाईँको के भयो त तपाईँको लिक्विड स्टेटमा पुग्यो, यहाँ पुग्यो अरे है। सपोज अहिले तपाईँको यति धेरै तपाईँको त्यो सोलिड सोइल केमा छ त लिक्विड स्टेटमा छ,
अब के गर्छु भन्दाखेरि मैले यसको पार्टिकुलर पानी घटाएँ, पार्टिकुलर त्यो वाटर कन्टेन्ट घटाइसकेपछि हेर्नुहोस् है, त्यो वाटर कन्टेन्टलाई मैले के गर्छु त WL एज्युम गरेँ भने अब त्यो लिक्विड स्टेटबाट कुन स्टेटमा पुग्छ अरे त घटेर प्लास्टिक स्टेटमा पुग्छ कि हो, प्लास्टिक स्टेटमा पुग्यो भनेपछि त्यो वाटर कन्टेन्ट जब चाहिँ अब यो लिक्विड स्टेटबाट प्लास्टिक स्टेटमा पुग्यो त्यो लिक्विड लिमिटलाई त्यो वाटर कन्टेन्टलाई हामी के भन्छौँ त लिक्विड लिमिट भन्छौँ। बुझ्नुभयो? अब यो प्लास्टिक स्टेटमा पुगिसक्यो, प्लास्टिक स्टेटबाट मैले त्यसको पार्टिकुलर पानीको मात्रा घटाउँदै जाँदैछु। अब हाम्रो पानीको मात्रा घटाउने तरिकाहरू थाहा छ, तपाईँ इभापोरेसन गर्न सक्नुहुन्छ या तपाईँले के हुन्छ ओभन ड्राइङ गर्न सक्नुहुन्छ नि हो। यो यसरी तपाईँले घटाउँदै जानुहुन्छ। अब यो प्लास्टिक स्टेटबाट चाहिँ केमा हो त सेमी सोलिड स्टेटमा पुग्यो अरे। सेमी सोलिड स्टेट भनेको के म तपाईँलाई एक्सप्लेन गर्छु। या त प्लास्टिक स्टेटबाट केमा पुग्यो सेमी सोलिड स्टेटमा पुग्यो अरे। त्यो पार्टिकुलर पानीको मात्रा जहाँ चाहिँ प्लास्टिक स्टेटबाट सेमी सोलिड स्टेटमा जान्छ त्यसलाई हामी के भन्छौँ त प्लास्टिक लिमिट भन्छौँ है। प्लास्टिक लिमिट अहिले यो हेरौँ, यो श्रिङ्केज लिमिट एकछिन भएर है भनेपछि के रहेछ त मैले एकदम धेरै पानी हालेँ, सरर तपाईँको माटो चाहिँ पानी जस्तो बगिरहेछ यसरी। माटोको स्याम्पल भने अनि पछि यो धेरै पानी भइसकेपछि के हो त सरर बग्न थाल्यो कि माटो पनि पानी जस्तै बग्न थाल्यो। त्यसलाई हामीले के भन्छ लिक्विड स्टेटमा छ भन्छौँ है। अब मैले त्यसको पानीको मात्रा घटाउँदै जाँदैछु, वाटर कन्टेन्ट घटाउँदै जाँदा एउटा सर्टेन पानीको मात्रा पुग्यो जहाँ चाहिँ के हुन्छ त तपाईँको अब लिक्विड स्टेट बग्न छोडेर प्लास्टिक स्टेटमा पुग्छ। त्यो मेरो के रहेछ त लिक्विड लिमिट रहेछ है। त्यसै गरी अब प्लास्टिक स्टेटबाट चाहिँ म के हुन्छ सेमी सोलिड स्टेटमा पुग्नको लागि म एउटा सर्टेन वाटर लिमिटमा पुऱ्याउँछु कि त्यसको पानी मात्रा अझै घटाउँछु। घटाइ जाँदा के रहेछ त तपाईँको यो प्लास्टिक लिमिट हुँदै जाँदो रहेछ है। त्यस्तो रहेछ। अब हेर्नुहोस् त हामीले एउटा के देख्यौँ भन्दाखेरि तपाईँको भोल्युम भन्ने मैले वाइ एक्सिसमा देखाएको छु हो। हेर्नुहोस् त सुरुमा तपाईँको के रहेछ त यो भोल्युम तपाईँको के रहेछ त एकदम ज्यादा रहेछ लिक्विड स्टेटमा। तर मैले पानीको मात्रा घटाउनुको अर्थ के हो त त्यसको पानीको कन्टेन्ट घट्दै जाने। जस्तै मैले 3 फेज डायग्राम बनाएँ भने यो के छ त सोलिड्स अनि त्यसपछि वाटर अनि एयर हुन्छ। अब के गर्दैछ त पानीको मात्रा घटाउँदै जाँदैछु। पानीको मात्रा घटाउनु भनेको यो भोल्युम घट्दै जानु हो कि होइन त हो। तपाईँको भोल्युम घट्दै घट्दै गयो घटेर यहाँसम्म आयो। ल सपोज गर्नुहोस् यो प्लास्टिक लिमिटमा पुग्यो। प्लास्टिक लिमिटमा चाहिँ के छ त यो प्लास्टिक स्टेटबाट केमा चेन्ज हुन्छ इट चेन्जेस टु सेमी सोलिड स्टेट। त्यसपछि फेरि म अझै पानी घटाउँदै जान्छु, घटाउँदै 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 जाँदै एउटा यस्तो स्टेटमा पुग्छु पानीको मात्रा जहाँ चाहिँ के हुन्छ त सेमी सोलिडबाट सोलिड स्टेटमा पुग्दो रहेछ है। अनि त्यसपछि चाहिँ के हुन्छ त तपाईँको पानीको मात्रा सबै हटिसक्यो। हेर्नुहोस् त पानीको मात्रा जब सकिन आँट्यो कि अब त्यो स्टेटमा चाहिँ पुग्दा त्यो लिमिटलाई हामी के भन्छौँ त श्रिङ्केज लिमिट भन्छौँ है। श्रिङ्केज लिमिट। अब यो श्रिङ्केज लिमिटलाई मैले के लिमिट गर्छु त WS। श्रिङ्केज लिमिट पुगिसकेपछि यो पानी अब घट्दै घट्दैन, भोल्युम घट्दै घट्दैन कि जति पानीको मात्रा घट्यो भने भोल्युम घट्दैन है त। भने चाहिँ हामीले के हेर्यौँ त अहिले डिफ्रेन्ट स्टेट अफ सोइल कतिवटा स्टेट रहेछ त हाम्रो 4टा स्टेट रहेछ। के रहेछ लिक्विड स्टेट, प्लास्टिक स्टेट, सेमी सोलिड स्टेट र सोलिड स्टेट। र तपाईँको लिक्विड त्यस्तो के भन्छ कन्सिस्टेन्सी लिमिट कति प्रकारको रहेछ 3 प्रकारको रहेछ के त लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट है त। अब लिक्विड लिमिट भने के रहेछ त वेन त्यो तपाईँको जुन क्ले चेन्जेस फ्रम लिक्विड स्टेट टु प्लास्टिक स्टेट त्यसलाई हामी के भन्छौँ लिक्विड लिमिट। अनि त्यसपछि यो WP भनेको प्लास्टिक लिमिट। प्लास्टिक लिमिट भनेको के हो त वेन द के भन्छ तपाईँको मास अथवा सोलिड जुन सब्सटेन्स छ अघि तपाईँले बनाएको है स्याम्पल स्टेट चेन्जेस फ्रम प्लास्टिक स्टेट टु सेमी सोलिड स्टेट त्यो मेरो के भयो त प्लास्टिक लिमिट भयो। अनि श्रिङ्केज लिमिट भनेको के रहेछ भन्दाखेरि चाहिँ सेमी सोलिड स्टेटदेखि सोलिड स्टेट जाने है। यति त बुझ्नुभयो। अब तपाईँलाई लाग्ला लिक्विड स्टेट तपाईँले बुझ्नु पानी जस्तो बग्ने स्टेट है, प्लास्टिक स्टेट तपाईँले बुझ्नुभयो होइन। अब त सेमी सोलिड स्टेट भनेको के हो र सोलिड स्टेट भनेको के हो त्यो बुझ्यौँ है। अनि त्यसपछि आज क्लास अब मैले के गरेँ त लिक्विड लिमिट मा पुऱ्याएँ द्याट इज पानी जब लिक्विड स्टेटबाट बगेर अब केमा पुग्यो त प्लास्टिक स्टेटमा पुग्यो भने नि। अब प्लास्टिक स्टेट भनेको के रहेछ त यो भने के रहेछ त प्लास्टिक अघि भर्खर तपाईँले प्लास्टिसिटी पढाएँ इट क्यान बी मोल्डेड इन्टु भेरियस सेप है त। अघि लिक्विड लिमिटमा हुँदाखेरि लिक्विड स्टेटमा हुँदाखेरि तपाईँको पानी जस्तो भएको त्यसलाई कुनै सेपमा बनाउन सक्नुहुन्थ्यो सक्नुहुन्न थियो राइट। अब त्यसको मैले सर्टेन पानी घटाइसकेँ द्याट इज लिक्विड लिमिट पुऱ्याइसकेपछि के भयो त प्लास्टिक स्टेटमा पुग्यो। त्यो प्लास्टिक स्टेटमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको सोइल चाहिँ डिफ्रेन्टवटा सेपमा बनाउन सक्नु हुँदो रहेछ हो। अब त्यसपछि मैले के गरेँ त त्यो वाटर कन्टेन्ट अझै घटाउँदै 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 जाएँ। घटाउँदै जाँदाखेरि के हुन्छ त अब सोइलमा क्र्याक आउन थाल्छ क्या। जसले अब पानी यति घटाएँ कि जब त्यसलाई मैले मोल्ड गरेँ भने जस्तै गोलो छ अब मैले यसरी रोल गरेँ भने यसमा क्र्याक आउन थाल्छ क्या। हो त क्र्याक आउन थाल्नु भने कुन स्टेटमा पुग्नु हो त सेमी सोलिड स्टेट पुग्नु है बुझ्नुभयो। सेमी सोलिड भने के रहेछ त मसँग एउटा सुरुमा के थियो त लिक्विड लिमिटमा लिक्विड स्टेटमा तपाईँको पानी थियो के अरे स्याम्पल थियो त्यसको मैले पानीको मात्रा घटाइसकेर एउटा यस्तो स्टेटमा पुग्यो कि तपाईँको त्यो अब त्यो घटेर तपाईँको एउटा कुनै पनि तपाईँले यसलाई कुनै पनि सेप दिन सक्नुभयो त्यसमा क्र्याक आउँदैन। त्यसपछि म के गर्छु त्यसको अझै पानीको मात्रा घटाउँछु, त्यसमा जति वाटर कन्टेन्ट छ त्यो घटाउँदै जान्छु
घटाइसकेपछि एउटा यस्तो स्टेट आउँछ जतिखेर चाहिँ के हुन्छ अब यसमा क्र्याक आउन थाल्छ है त्यो क्र्याक आउनु भने कुन स्टेटमा पुग्यो त सेमी सोलिडमा आउनु पुग्यो बुझ्नुभयो अनि सेमी सोलिड भने के रहेछ त त्यस्तो स्टेट जहाँ चाहिँ तपाईँले कुनै पनि सब्सटेन्सलाई जुन तपाईँको अहिले जुन स्याम्पल बनाउनु छ त्यसलाई रोल गर्दा क्र्याक आउँदो रहेछ है त्यो मेरो के भयो त द्याट इज सेमी सोलिड अनि त्यस्तै गरी अब आउँछ सोलिड स्टेट भनेको चाहिँ कस्तो हुन्छ अब हामी हेर्दै जान्छौँ त्योभन्दा अगाडि अब हामी पढ्यौँ हामीले के पढ्यौँ त लिक्विड लिमिट पढ्यौँ प्लास्टिक लिमिट पढ्यौँ है भनेपछि के रहेछ त प्लास्टिक लिमिट भनेको के रहेछ त वाटर कन्टेन्ट एट विच सोइल जस्ट फेल्स टु बिहेभ प्लास्टिकली चाहिँ मैले के अघि त भने त प्लास्टिक सोइल भनेको के हो त जसलाई मजाले मैले कुनै पनि मोल्ड गर्न सक्छु क्र्याक नहुने गरी तर जब तपाईँको क्र्याक आउन थाल्छ त्यतिखेर के भयो त त्यो अब तपाईँको त्यो वाटर कन्टेन्ट के भयो त तपाईँको प्लास्टिक लिमिट भयो बुझ्नुभयो यो कन्सेप्ट बुझ्नुभयो यतिसम्म हेलो बुझ्यो सर बुझ्नु है ल अब यो लिक्विड लिमिट र प्लास्टिक लिमिटको बिचको डिफरेन्स नै तपाईँ के हो त प्लास्टिसिटी इन्डेक्स हो पिएलई डिनोट गर्छु यहाँ हेर्नुहोस् त फिगरमा यता हेर्नुहोस् तपाईँको यहाँ देखिरहनु भएको छ यो लिक्विड लिमिट द्याट इज यहाँदेखि यो बिचको जुन डिफरेन्स छ लिक्विड लिमिट र प्लास्टिक लिमिट यो तपाईँ के हो त प्लास्टिसिटी इन्डेक्स हो है अब तपाईँको यो सोइलकोमा तपाईँको धेरैवटा टर्म छ याद गर्नु तपाईँलाई पर्छ होइन प्लास्टिसिटी इन्डेक्स भन्छ प्लास्टिसिटी इन्डेक्स भनेको के हो त लिक्विड लिमिट र प्लास्टिक लिमिट बिचको जुन डिफरेन्स छ वाटर कन्टेन्ट त्यो मेरो के हो त द्याट इज माई प्लास्टिसिटी इन्डेक्स तपाईँलाई न्युमेरिकल सोध्छ प्लास्टिसिटी इन्डेक्स पत्ता ला हुन्छ तपाईँलाई सर्टेन दिएको हुन्छ कि लिक्विड लिमिट यति दिएको हुन्छ सर्टेन भ्यालु अनि प्लास्टिक लिमिट दिएको सर्टेन भ्यालु फाइन्ड लिक्विड के अरे प्लास्टिसिटी इन्डेक्स भनेर फाइन्ड गर भन्छ कि जस्तो तपाईँले लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट गर्दा पुग्छ है यो तपाईँको सोधेको पनि छ यो न्युमेरिकल है हेर्नु होला हामी पछि अहिले गर्छौँ पछि ल अब के देखिन्छ भन्दाखेरि चाहिँ सोइल रिमेन्स प्लास्टिक द्याट इज लिक्विड लिमिट र प्लास्टिक लिमिटको बिचमा जति तपाईँको सोइल छ त्यतिखेर तपाईँको के हुन्छ प्लास्टिक हुन्छ अरे सोइल भनेको इट क्यान बी मोल्डेड इन्टु एनी सेप द्याट इज यो प्लास्टिक स्टेटमा छ र यसमा तपाईँले मोल्ड गर्दाखेरि त्यसमा क्र्याक आउँदैन तर श्रिङ्केज लिमिट र प्लास्टिक लिमिटको बिचमा छ भने तपाईँको त्यो पार्टिकुलर सेम्पलमा क्र्याक आउँछ जब म यसलाई मोल्ड गर्छु बुझ्नुभयो है अब हेर्नुहोस् त सेमी सोलिड स्टेटमा चाहिँ के हुँदो रहेछ हामी अब के भन्छ प्लास्टिक लिमिट घट्दै गयौँ के हुन्छ त सेमी सोलिड स्टेटमा पुगेपछि के हुन्छ त भोल्युम अफ सोइल घट्दै जान्छ वाटर कन्टेन्ट घट्दै जाँदा अघि मैले तपाईँलाई 3 फेज डायग्राम देखाएँ वाटर कन्टेन्ट घट्दै जाँदा फेरि भोल्युम पनि घट्दै जान्छ अब कतिसम्म घट्छ भन्दाखेरि चाहिँ टिल स्टेज इज रिच्ड व्हेन फर्दर रिडक्सन अफ वाटर डजन्ट कज एनी रिडक्सन इन द भोल्युम अफ सोइल अब भोल्युम अफ सोइल घट्दैन है त जतिखेर तपाईँको भोल्युम अफ सोइल घट्न छोड्छ त्यो भोल्युम चाहिँ त्यो स्टेट चाहिँ के हो त सोलिड स्टेट हो चाहिँ मैले के गरेँ त यो मेरो जुन वाटर कन्टेन्ट यो डायग्राम देख्नु भएको छ तपाईँले डिफ्रेन्ट स्टेट अफ सोइल्स यसमा के देख्नुहुन्छ त लिक्विड स्टेटबाट तपाईँको प्लास्टिकले जाँदाखेरि तपाईँको यो भोल्युम घट्यो यहाँ त यो भोल्युम घटिरहेको छ घट्दै गयो वाटर के भन्छ प्लास्टिक लिमिटमा पुगिसकेपछि तपाईँको के भन्छ भोल्युम घट्दै जान्छ तर एउटा यस्तो लिमिटमा पुग्छ यस्तो वाटर कन्टेन्टमा पुग्छ जहाँदेखि तपाईँले के गर्नुहुन्छ सेमी सोलिड स्टेटबाट तपाईँको के भन्छ भोल्युम चेन्ज हुँदैन कि द्याट इज यो भोल्युम चाहिँ कन्स्ट्यान्ट गइरहेछ हो त्यो स्टेट जहाँ चाहिँ तपाईँको भोल्युम जति पानी घटाए पनि तपाईँको भोल्युम चाहिँ के हुन्छ त घट्दैन त्यो स्टेट तपाईँको के हो त द्याट इज सोलिड स्टेट है डाउट छ है भनेपछि वाटर कन्टेन्ट एट विच द सोइल चेन्जेस फ्रम सेमी सोलिडदेखि सोलिड स्टेट पुग्यो त्यसलाई हामी के हुन्छ द्याट इज श्रिङ्केज लिमिट है अब तपाईँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ श्रिङ्केज लिमिट पछि चाहिँ तपाईँको तल के हुन्छ त तपाईँको चेन्ज हुँदैन स्टेट कुनै चेन्ज हुँदैन त्यही भएर श्रिङ्केज लिमिटलाई हामी के भन्छौँ त लोएस्ट वाटर कन्टेन्ट एट विच द सोइल इज फुल्ली सेचुरेटेड है त लोएस्ट वाटर कन्टेन्ट एज विथ द सोइल इज फुल्ली सेचुरेटेड त्यो स्टेट नै हामी के हो त श्रिङ्केज लिमिट हो है त चाहिँ अहिले आज हामीले के पढ्यौँ भन्दाखेरि एटेन्डेन्स लिइहाल्छु म 13 जना मात्र हुनुहुन्छ ओके हामीले के पढ्यौँ भन्दाखेरि आज यो प्लास्टिसिटीकोमा के पढ्यौँ भन्दाखेरि प्लास्टिसिटी भनेको त्यस्तो प्रपर्टी अफ सोइल हो जहाँ चाहिँ के हुन्छ त तपाईँको सोइललाई मैले पार्टिकुलर मोल्ड गरेँ भने कुनै पनि डिफ्रेन्ट सेपमा दिएँ जस्तै मैले भाडा बनाएँ माटाको भाडाहरू बनाएँ होइन त्यो बनाउँदाखेरि तपाईँको के हुन्छ त सोइल चाहिँ चेन्ज हुन्छ तर के भन्छ क्र्याकिङ र फ्र्याक्चरिङ आउँदैन त्यस्तो केसलाई हामी के भन्छ प्लास्टिसिटी भन्छौँ होइन अनि यो चाहिँ के हुन्छ त जहाँ त्यस्तो फाइन ग्रेडेड सोइल जहाँ चाहिँ के हुन्छ त क्लिप मिनरल्स ज्यादा हुन्छ त्यसमा के हुन्छ प्लास्टिसिटी देखिन्छ होइन अनि यसमा हामीले कन्सेप्ट पढ्यौँ एड्जर्सन र एड्जर्ट वाटर भन्ने के हो त्यो कन्सेप्ट पढ्यौँ होइन अनि यसले चाहिँ जस्तै माटोमा त्यो केस देख्यो होइन प्लास्टिसिटी तर नन पोलराइजिङ लिक्विड जस्तै केरोसिन भयो प्याराफिन ओइलमा हामी यो प्लास्टिसिटी देख्दैनौँ है त्यसपछि अनि एटरबर्ग भन्ने चिजले के गर्नु भन्दाखेरि चाहिँ हाम्रो जुन सोइल छ सोइललाई 3 प्रकारमा बाँड्नु एउटा सफ्ट सोइल
फर्म सोइल हार्ड सोइल भनेर बाँड्नुभयो क्या। अनि त्यसलाई चाहिँ कसरी डिफाइन गर्नुभयो भन्दाखेरि चाहिँ वाटर कन्टेन्ट के हुँदो रहेछ त, एउटा सर्टन भ्यालु पुगिसकेपछि त्यसको स्टेट चेन्ज हुँदो रहेछ कि है। जस्तै मेरो पानीमा जस्तै मेरो स्याम्पलमा मैले धेरै पानी हालेँ भने त्यो पानी जस्तै बग्छ स्याम्पलमा क्या नि त। त्यसको सेयर स्ट्रेन्थ के हुन्छ त, एउटा मैले भन्न बिर्सेँ, तपाईँको स्याम्पल लिनुभयो, स्याम्पलमा धेरै पानी हाल्नु भने त्यो सलल्ल बग्यो हो, सलल्ल बग्नु भने त्यसको सेयर स्ट्रेन्थ के हो त, एकदम कम हुनु हो, लो सेयर स्ट्रेन्थ हो क्या नि त। तर के हुन्छ त, अब यसको वाटर कन्टेन्ट घट्दै घट्दै जाँदा यसमा के हुन्छ त, फर्मनेस आउँदै जान्छ कि जाँदैन। फर्मनेस आउनु भने के हो त, यसको सेयर स्ट्रेन्थ बढ्दै जान्छ क्या, यसले अब सेयर फोर्सहरू रेसिस्ट गर्न थाल्छ नि हो। अब त्यस्तो त्यो बुझ्नु है। अब एटरबर्गले के गर्नु त, 3टा कन्स्टिट्युएन्सी लिमिट अथवा एटरबर्ग लिमिट दिनुभयो है। के दिनुभयो त, लिक्विड लिमिट दिनुभयो, त्यस्तै गरी प्लास्टिक लिमिट दिनुभयो र सिङ्केज लिमिट दिनुभयो है। अब लिक्विड लिमिट, सिङ्केज लिमिट र प्लास्टिक लिमिट भनेपछि त्यस्तो वाटर कन्टेन्ट हो कि पानीको मात्रा, जसले गर्दा चाहिँ तपाईँको अब लिक्विड स्टेटदेखि फिगर हेर्नु, लिक्विड स्टेटमा छ, लिक्विड स्टेटदेखि तपाईँको प्लास्टिक स्टेटमा पुग्दाखेरि त्यो वाटर कन्टेन्टलाई हामी के भन्छ, द्याट इज तपाईँको लिक्विड लिमिट भनेको पानीको मात्रा हो है सबै लिमिट भनेको। त्यसै गरी प्लास्टिक स्टेटदेखि सेमी सोलिड स्टेट पुग्नु भने त के हो तपाईँको प्लास्टिक लिमिट। अब प्लास्टिक स्टेट भनेको के हो त, त्यो स्टेट जहाँ चाहिँ तपाईँले अब त्यो जुन सोइल स्याम्पललाई डिफ्रेन्ट बोल्न दिनुभयो, बोलो छ मैले यसलाई यस्तो लाम्चो बनाउँदाखेरि यहाँ क्र्याक आएन भने त्यो मेरो के हो त, प्लास्टिक स्टेट भयो है। त्यसै गरी अब गर्दै जाँदा मेरो क्र्याक आइदियो भने त कुन स्टेटमा पुग्यो, सेमी सोलिड स्टेटमा पुग्यो है। अनि त्यस्तो हामीले हेर्दै जाँदा के देख्नु त भन्दाखेरि पानीको मात्रा घट्दै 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 जाँदाखेरि चाहिँ तपाईँको भोल्युम पनि घट्दै घट्दै जान्छ, अभियस छ 3 फेज डायग्रामबाट हो, घट्दै घट्दै गयो। तर एउटा सर्टेन स्टेजमा पुगेपछि के हुन्छ, त्यो भोल्युम घट्न छोड्छ अरे। त्यो भोल्युम घट्न छोड्नुको अर्थ के हो त, त्यो सोलिड स्टेटमा पुग्यो। त्यो पार्टिकुलर वाटर कन्टेन्ट जहाँ चाहिँ तपाईँ के हुन्छ त भोल्युम घट्न छोड्छ नि, द्याट इज सेमी सोलिड स्टेटदेखि सोलिड स्टेट पुग्यो, त्यसलाई हामी के भन्छौँ, श्रिङ्केज लिमिट भन्दो रहेछ है। बुझ्नुभयो? हेलो बुझ्यो सर। आजको क्लासमा के डाउट छ भने सोध्नु होला।